एकछिन सँगै प्रार्थना गर्नेछौँ हामीहरूलाई प्रेम गर्नुभएको करुनामय हाम्रो एकमात्र परमेश्वर पिताजीलाई धन्यवाद चढाउँछौँ परमेश्वरजीदेखि टाढा गएर पाप गरिरहेको हामीहरूलाई दया गरिदिनु भएको छ हामीहरूले पाउनुपर्ने श्राप र दण्ड यसो प्रभुजीले भोगिदिनु भएको छ मृत्युको शक्तिलाई नष्ट गरिदिनु भएर फेरि जीवित हुनु भएर हामीहरूलाई स्वर्गीय अनन्तको जीवन र परमेश्वरज्यूको अनन्तको राज्यमा जान पाउने महान जीवित आशा दिनुभएको छ यसको लागि धन्यवाद र प्रशंसा चढाउँछौँ यो समय यसो प्रभुजीको पवित्र र अनमोल रगतले छुटकारा पाएको हामीहरू फेरि पनि प्रभुजीको अगाडि भेला भएका छौँ हामीहरूलाई वचन अध्ययन गर्न प्रभुज्यूसँग पवित्र सङ्गति गर्न हामीहरूलाई प्रभुजीले भएको छ यो समय प्रभुज्यू हाम्रो माझमा हुनुहुन्छ भनेर विश्वास गरेका छौँ कोरोना महामारीको कारण हामीहरू सँगै एक ठाउँमा भेला हुन पाएको छैन यसकारण आफ्नो घरमा रहेर सबै दाजुभाइ दिदीबहिनीहरू वचन अध्ययन गरिरहनु भएको छ त्यहाँ पनि प्रभुजी नै सँगै रहिदिनुहोस् दिनुहोस् प्रभुजीको अनुग्रहले वचनले पवित्र आत्माको शक्तिले उहाँहरूलाई भरिपूर्ण बनाइदिनुहोस् हाम्रो परिवारहरू कमजोर भएर पतन भएर नष्ट हुने मान्छे एकजना पनि नहुने गरी बलियो बनाइदिनुहोस् अझै पनि परमेश्वरजीको प्रेमलाई बुझ्न नसकेको दयनीयती आत्माहरू धेरैजनालाई हामीहरूलाई दिनुभएको अनन्तको स्वर्गीय जीवन र अनन्तको स्वर्गीय आशा उनीहरूलाई पनि प्रचार गर्न सक्ने गरी हामीहरूलाई बुद्धि शक्ति र साहस अझै झन धेरै दिनुहोस् कोरिया देशमा र संसारभरि भएको हाम्रो मण्डलीहरूलाई समस्याहरू भए तापनि हरेक समय सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई झन् सहायता गरिदिनुहोस् प्रभुजीको उपकारले वचनले शक्तिले झन बलियो बनाइदिनुहोस् हरेक परिस्थितिमा कमजोर नहुने गरी बलियो बनाइदिनुहोस् बलियो साहसी भएर प्रभुजीको सुसमाचार प्रचार गरेर प्रभुजीको ठुलो इच्छा र काम पुरा गर्न सक्ने बनाइदिनुहोस् बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस् बाँकी जीवनले सुसमाचार मात्र प्रचार गर्न सक्ने गरी सहायता गरिदिनुहोस् कमजोर मन भएकोहरूलाई परीक्षामा परेकोहरूलाई प्रभुज्यूले नै आवश्यक भएको उपकार गरिदिनुहोस् समय र परिस्थिति अनुसार हामीहरूलाई आवश्यक भएको वचन दिनुहुने परमेश्वरज्यूको उपकार बुझ्न दिनुहुने काम गर्न सिकाउनुहुने हाम्रो प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई देखाउन चाहनु भएको प्रभुजीको वचन प्रभुजीको पवित्र इच्छालाई बुझ्न सक्ने गरी पवित्र आत्माज्यूले हामीहरूलाई सहायता गरिदिनुहोस् हाम्रो प्रभु प्रवि सुक्रिसको नाउँमा प्रार्थना चढाउँछौँ आमेन भजन समूहले तयार गरिदिनु भएको भजन गाइदिनुहोस् सबैजनालाई धन्यवाद र स्वागत छ बाइबलको वचन मतिको सुसमाचार अठाइस अध्ययको एक पददेखि पन्ध्र पदसम्मको वचनलाई सबैजनाले खोलेर पढ्नेछौँ मतीको सुसमाचार अठाइस अध्ययनको एक पददेखि पन्ध्र पदसम्मको वचन मतिको सुसमाचार अठाइस सदेको एकपदेखि पन्ध्र पचम्मको वचनलाई पढ्नेछौँ मतिको सुसमाचार अठाइस सदेको एकपदेखि पन्ध्र पचम्मको वचनलाई म पढ्नेछु सवाद पछि सताको पहिलो दिन रिम रिम उज्यालो हुँदा मरियम मगदलिनी र अर्की मरियम चियान हेर्न आए ठुलो भूकम्प गयो किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर आए त्यसमाथि बसे तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो तिनको डरले ती पहरेदारहरू थरथर काँपे र मरे तुल्य भए तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने तिमीहरू नडरा किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको यसोलाई खोज्दैछौ उहाँ यहाँ हुनुहुन्न किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ आओ उहाँलाई राखिएको ठाउँ हेर तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिनमा जाँदै हुनुहुन्छ तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ हेर मैले तिमीहरूलाई भनिदिएको छु अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चियाबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगोरे अकस्मत यशुले तिनीहरूलाई भेटेर भन्नुभयो शान्ति तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे तब यसुले तिनीहरूलाई भन्नुभयो न डराव गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदियो र त्यहाँ तिनीहरूले मलाई देख्ने छन् जब ती स्त्रीहरू बाटैमा थिए कोही कोही पहरेदारहरू सहरमा गएर मुख्य पुजारीलाई त्यहाँ भएका घटनाहरूका बारेमा खबर दिए जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन् कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जो जोगाइदिने छौ तब तिनीहरूले सो पैसा लिए र सिकाए बमजिम गरे र ह्यौदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ यतिसम्म मात्रै पढ्नेछौँ आज हाम्रो भजन समूहले पनि पुनरुत्थानको विषयको भजन गाइदिनु भएको छ आज येशु प्रभुजीको पुनरुत्थानको दिन हो यसुजी जन्मेको दिन बाइबलमा लेखेर नदिनु भएको कारण यो दिन थाहा छैन डिसेम्बर पच्चिस दिन येसुजीको जन्मदिन होइन तर यसुज्यूको पुनरुत्थानको दिन चाहिँ स्पष्टसँग थाहा चा। छ किनभने इसरालीहरूले प्रयोग गर्ने क्यालेन्डरमा पहिलो महिनाको चौध दिनमा निस्ता चाडको दिनमा यसु प्रभुज्यूले क्रुसमा मरिदिनु भएको थियो त्यसपछि तेस्रो तेस दिनमा फेरि पुनरुत्थान हुनुभएको थियो प्रत्येक वर्षको दिनहरू बारहरू अलिकति परिवर्तन हुन्छ सारा संसारले हेर्ने क्यालेन्डर र ज्योतिषीले बनाएको क्यालेन्डर अलिकति फरक हुन्छ यस कारणले अलिकति दिनहरू र बारहरू परिवर्तन हुन्छ इस्रालीहरूको क्यालेन्डर अनुसार पहिलो महिनाको चौध दिनमा यसुजूले क्रुसमा मरिदिनु भएको थियो त्यस दिनदेखि तेस्रो दिनमा फेरि यसुज्यू पुनरुत्थान हुनुभएको थियो यो समय चाहिँ सारा संसारको मानिसहरूले प्रयोग गरेको क्यालेन्डर अनुसार तेस्रो महिनाको अन्तिम हप्तामा चौथो महिनाको पहिलो हप्तामा हुन्छ यो महिना यो समयतिर सबै कुराहरू फेरि पुनरुत्थान हुन्छ मरेको जस्तो वनस्पतिहरूबाट नयाँ पालुवा आउँछ सुक्खा भएर मरेको जस्तो जमिनबाट हरियो घाँसहरू निस्केर आउँछ अनि फुलहरू फुल्छ यो समयलाई इङ्ग्लिस भाषामा स्प्रिङ सिजन भन्छ स्प्रिङ भनेको निस्केर आयो उफ्रियो भनेको कुरा हो जीवन आउने स्प्रिङ सिजन वसन्त ऋतुमा यसुजीको पुनरुत्थान हुनुभएको छ पुनरुत्थानको दिन पालना गर्नुपर्छ भनेर यसुजीले पुनरुत्थान हुनुभएको होइन येसुज्यूको मृत्यु र पुनरुत्थान बाइबलमा भएको सबै विषयहरूको सबैभन्दा मुख्य केन्द्रीय महत्त्वपूर्ण सत्य तथ्य विषय हो हामीहरूले विश्वास गरेको छु समाचारको मुख्य कुरा हो यसुज्यूको पुनरुत्थानसँग हाम्रो घनिष्ठ सम्बन्धलाई सबै मानिसहरूले बुझ्नुपर्छ यसकारण आजको प्रवचनको विषय यसो क्रिस्टको पुनरुत्थान हाम्रो जीवन र आशा हो भनेर विषय बनाएको छु यसो क्रिस पुनरुत्थान नहुनु भए हामीहरूले स्वर्गीय अनन्त जीवन पाउने थिएन अनन्तको स्वर्गीय आशा पाउने थिएन यसो क्रिसको पुनरुत्थानको विषयमा बाइबलमा वचनहरू धेरै दिनुभएको छ आज चाहिँ महत्त्वपूर्ण कुराहरू अलिकति भए पनि सँगै अध्ययन गर्नेछौँ हामीहरूले पढेको मतिको सुसमाचार अठाइस अध्यायमा यसुज्यूले मरिदिनु भएर पुनरुत्थान भइदिनु भएको सत्य तथ्य विषय स्पष्टसँग लेखेर रा। भएको छ पुनरुत्थानको समय रिम रिम उज्यालो थियो जीवन सुरु भएको बिहान थियो उत्पत्तिको पुस्तक तिन अध्यायमा आदमले पाप गरेको कारण परमेश्वरज्यूसँग घनिष्ठ सम्बन्ध अलग भएको थियो अदनको बगैँचाबाट निकालिदिनु भएको थियो दुःख कष्ट मृत्यु नरक पाएको थियो त्यसपछि लगभग चार हजार वर्ष जति अन्धकारको रातहरू बितेको थियो तर यसुज्यूले नरकको मृत्युको समस्या समाधान गरिदिनु भएको छ पाहाँको ज्याला मृत्यु थियो तर यसुज्यूले पाहाँको ज्याला तिरिदिनु भएको छ मृत्युको शक्तिलाई नष्ट गरिदिनु भएको छ येसुज्यू मृत्युबाट पुनरुत्थान हुनुभएको छ यसकारण स्वर्गीय अनन्त जीवन पाएको छ मृत्युको अन्धकारको रात बितेर गएको छ नयाँ जीवनको बिहान उज्यालो भएको छ महान काम येसुज्यूले गरिदिनु भएको छ जाडो ऋतुमा मरेको जस्तो कुराहरू वसन्त ऋतुमा पालुवा आउँछ हरियो हुन्छ फुल्छ फूल यसरी नै पाप र अपराधमा मरेको मानिसहरूको आत्मालाई जीवित बनाइदिनु भएको छ अब हामीहरूभित्र परमेश्वरजीको स्वर्गीय अनन्त जीवन छ यो जीवनले काम गर्छ अनन्तको परमेश्वरजीको राज्यमा जान सक्ने गरी जीवनको फल यशुज्यूको पुनरुत्थान दिनुभएको छ येसुज्यूले यो काम पूरा गरिदिनु भएको छ मतिको सुसमाचार अठाइस अध्यायमा यसुज्यूले मरिदिनु भएर तेस्रो दिनमा पुनरुत्थान भइदिनु भएको छ यो कुरा लेखेर दिनुभएको छ यसुज्यूले मरिदिनुभन्दा अगाडि नै चेलाहरूलाई धेरैचोटि पाप हरण गर्नको लागि पाप बलि भएर म मर्छु अनि फेरि तेस्रो दिनमा जीवित भएर उड्छु भनेर भनिदिनु भएको थियो तर चेलाहरूले यो कुरालाई बुझेको थिएन विश्वास गरेको थिएन किनभने हेदीहरूले विचार गरेर प्रतीक्षा गरिरहेको क्रिसले बेबिलोन साम्राज्यको समयदेखि रोमी साम्राज्यको समयसम्म छ सय वर्षसम्म उनीहरूलाई कैदी बनाएर उपनिवेश बनाएर शासन गरिरहेको थियो दाउदले शासन गरेको समयमा सबै देशहरूलाई जितेर मिलाप गरेको जस्तै रोमी साम्राज्यलाई हटाएर रा, ख्रिस्टले राज्य गर्नुहुनेछ भनेर रा, उनीहरूले आशा गरिरहेको थियो तर परमेश्वरजीको योजना चाहिँ सबैभन्दा पहिला शैतान र पापको बन्धनबाट छुटकारा दिने योजना थियो पापमा अपराधमा मरेको आत्मालाई जीवित बनाइदिने योजना थियो यसुज्यूले क्रुसमा मरिदिनु भएर सबै मानिसको सबै पापलाई अनन्तसम्मको लागि हरण गरिदिनु भएर यसुज्यू मृतकबाट पुनरुत्थान हुनु भएर स्वर्गीय अनन्त जीवन दिने योजना थियो यो सुसमाचार हेरुसलेमदेखि सारा संसारमा प्रचार गरेर स्वर्गमा जाने मानिसहरू तयार भएपछि इस्रहालीहरूलाई पुनर्स्थापना गर्ने योजना थियो त्यसपछि येसुज्यूको दोस्रो आगमनमा राजाहरूको महाराजा भएर आउनु भएर इसरायललाई केन्द्र बनाएर सारा संसारमा यशु ख्रिस्टले राज्य गर्नुहुने गरी परमेश्वरजीले पहिला नै योजना गरेर प्रतिज्ञा गरिदिनु भएको थियो यसरी सबैभन्दा पहिला यसु ख्रिस्ट आउनु भएर पापको शक्ति शैतानको शक्तिलाई जितेर मानिसहरूलाई अनन्तको स्वर्गमा जान अनन्तको स्वर्गीय जीवन दिने परमेश्वरजीको पहिलो योजना थियो तर इस्राले यो कुरालाई बुझ्न सकेको थिएन साढे तिन वर्षसम्म यसुज्यूलाई पछ्याएर यसुज्यूसँगै जिएको चेलाहरूले पनि यो कुरालाई बुझेको थिएन मनलाई अर्को कुराहरूमा लगायो भने असल वचनहरू धेरै सुने तापनि उसले ठिकसँग बुझ्न सक्दैन गलत कुराहरू उसले बुझ्छन् यसुज्यूलाई पछ्याएको चेलाहरूले पनि यसुज्यूलाई पक्रेर मार्ने समयमा सबैजना टाढा भागिसकेको थियो तर यसुज्यूलाई पछ्याएको स्त्रीहरूले चाहिँ क्रुसमा यसुज्यूलाई मार्ने समयमा पनि त्यहाँ हेर्न गएको थियो अनि यसुज्यूको लास राखेको सिहानमा पनि हेर्न गएको थियो यसकारण यसुज्यूको मृत्युपछि साताको पहिलो दिन रिमरिमे बिहानै येसुजीको लासलाई हेर्न गएको थियो वास्तवमा चाहिँ उनीहरू पुनरुत्थान हुनुभएको यसुजीलाई भेट्न गएको थिएन येसुजीको लासमा हाल्नको लागि सुगन्धित द्रव्यहरू लगेर चिहानमा गएको थियो जाँदाखेरि चिहानको ढोकामा राखेको ठुलो ढुङ्गा कसले हटाइदिनुहुन्छ होला भनेर चिन्ता गरेर बिहानै रिमरिमे समयमा गएको थियो सिहानमा पुगेपछि सिहानको ढोका खुल्ला देखियो अचम्म भएर हेरिरहेको समयमा स्वर्गदूत आएर भन्यो नडराव क्रुसमा मारेको यसुजुलाई तिमीहरूले खोज्दैछौ उहाँ यहाँ हुनुहुन्न किनकि उहाँले भन्नुभयो भमोजिम उहाँ जीवित उठ्नु भएको छ तिमीहरू चाँडै चेलाहरू कहाँ गएर यो खबर भनिदेऊ भन्नुभएको थियो यसकारण स्त्रीहरूले डर र ठुलो आनन्दसँग चेलाहरूलाई यो खबर दिन झट्टै दौरेको थियो तर यसोज्यू पनि अचानक स्त्रीहरू कहाँ देखा पर्नुभयो अनि तिमीहरूलाई शान्ति भन्नुभयो त्यसपछि पनि यसोज्यू प्रकट हुनुभएको दृश्यहरू धेरै छन् सबैभन्दा पहिला मक्तलिनी मरियमसँग त्यसपछि अरू स्त्रीहरूसँग पनि प्रकट हुनुभएको थियो पुनरुत्थान हुनुभएको यसुज्यूलाई सबैभन्दा पहिला देख्ने स्त्रीहरू यसुज्यू र यसुज्यूको चेलाहरूलाई आदर गरेर पछ्याएर सेवा गर्ने स्त्रीहरू थियो यसुज्यूको चिहानमा गएर यसुज्यूको लासमा सुगन्धित द्रव्यहरू हाल्न गएको दिदीबहिनीहरूले पुनरुत्थान हुनुभएको यसुज्यूलाई भेटेको थियो पुनरुत्थान हुनुभएको यसुज्यूलाई स्पष्टसँग देखेको थियो अनि यसु प्रभुज्यूको पाउ समातेर उनीहरूले दण्डवत गरेको थियो त्यसपछि यसु प्रभुज्यूले उनीहरूलाई चेलाहरू कहाँ गएर सबैभन्दा पहिला चेलाहरूलाई भेटेको ठाउँ गालिलमा म चेलाहरूलाई भेट्छु त्यहाँ चेलाहरूलाई जाऊ भनिदेऊ भन्नुभएको थियो त्यसपछि उनीहरूले चेलाहरू कहाँ गएर यो खबरहरू सबै बताइदिएको थियो यो विषयहरू मर्कुसको सुसमाचार लुगाको सुसमाचारको पुस्तकमा पनि छ यसकारण यो खबर सुनेपछि पत्रुस र युहन्ना चिहानमा दगुरेर गएको थियो उनीहरू चिहानमा पुगेर हेर्दाखेरि येसुजूको लास चिहानमा थिएन त्यहाँ यसुजूको लासलाई बेहेरेको मलमलको कपडा मात्र देखेको थियो उनीहरूले यसुज्यूको लास त्यहाँ नभएको मात्रै थाहा पाएको थियो तर यसुज्यू पुनरुत्थान हुनुभएको कुरा अझै पनि विश्वास गर्न सकेको थिएन यसुज्यूले पुनरुत्थान हुनुभएर धेरैचोटि चेलाहरू कहाँ प्रकट हुनुभएको छ राज्यपाल पिलातसको अनुसार रोमी पहरदारहरूलाई यशुजुको चिहानलाई सुरक्षा गर्न राखेको थियो किनभने पुजारीहरू र फरिसीहरूले पिलातसलाई यो यसु भन्ने मानिसले आफू मरेपछि फेरि तेस्रो दिनमा जीवित हुन्छु भनेको छ भनेको थियो चेलाहरूले लासलाई लुकाएर लगेर यसु फेरि जीवित भयो भनेर झुट्टा कुरा गरेर समस्या ल्याउँछ भनेर तिन दिनसम्म चिहानलाई हेरचाह गरिदिनुपर्छ भनेको कारण पिलान्त राज्यपालले पहरदारलाई चिहान सुरक्षा गर्न लगाएको थियो यहुदीहरूको चिहान र हामीहरूको चिहान अलिकति फरक हुन्छ हेदीहरूले सुनसान भएको जङ्गलमा पहाडमा सुरुङ खनेर सुरुङभित्र आफ्नो पुर्खाहरूको लास राखेर रा, सुरुङको मुखमा ठुलो ढुङ्गा राख्ने काम गर्थे य सुजुको लासलाई आरी माथियाको धनी मानिस यो आफू मरेपछि राख्नको लागि बनाएको सिहानभित्र राखेको थियो धनी मानिसहरूले चाहिँ आफ्नो लास राख्नको लागि सिहान पनि राम्रो ठाउँमा पहिले नै तयार गरेर रा राख्थ्यो यस प्रकारको चिहानहरू अहिले पनि छन् अमेरिकामा पनि मानिस मर्नुभन्दा अगाडि नै तयार गरेर रा राखेको चिहान मैले पनि देखेको छु अति नै राम्रो दुबोको चौर थियो त्यहाँ अति नै राम्रो घरहरू थियो जीवित मान्छे नै बस्ने घरहरू जस्तो राम्रो थियो मरेको मान्छेले चलाउने गाडी पनि राख्ने ठाउँ त्यो घरमा जो चिहान हो त्यहाँ थियो अति नै धेरै राम्रोसँग बनाएको चिहान घरहरू थियो त्यहाँ चिहान घरहरू मात्रै भएको अति नै राम्रो ठाउँ छ त्यहाँ भएको चिहान मध्ये अति नै एउटा राम्रो चिहान घर थियो त्यो चिहान घर चाहिँ अझै पनि नमरेको मानिस कोरियनले आफ्नो लागि तयार गरेर रा राखेको चियान घर हो भनेको थियो मानिसहरूले यसरी अचम्म प्रकारले मरेको शरीरको लागि पनि तयार गरेको छ तर यो कुरा भन्दा महत्त्वपूर्ण चाहिँ आत्माको घर तयार गर्नुपर्छ स्वर्ग जान तयार गर्नुपर्छ यसोजुको लासले पनि धनी मानिस अरि अरिमाथियाको योसेपले आफ्नो लागि तयार गरेको चिहानमा लगेर रा राखेको थियो यो चिहानमा राज्यपाल पिलातसले पहरदारलाई सुरक्षा गर्न राखेको थियो तर स्वर्गदूत आएर चिहानको मुखमा चिहान थुन्नको लागि राखेको ढुङ्गा हटाइदिएको थियो चिहानको मुखमा राखेको ढुङ्गामा पिलातस राज्यपालले लाल मोहर छाप लगाएर राखेको थियो लाल मोहर छाप लगाएर राखेको ठाउँमा अर्को मानिसले केही पनि गर्न पाउँदैन राज्यपाल पिलातसले मोहर छाप चिहानको ढुङ्गामा लगाएर राखेको कारण अर्को कुनै पनि मानिसले केही पनि गर्न पाउँदैन थियो त्यहाँ सुरक्षाको लागि पहरदारहरू पनि राखेको थियो तर स्वर्गदूत आएर त्यो ढुङ्गा हटाएर त्यो ढुङ्गामाथि बसिरहेको थियो जब यो दृश्य त्यहाँ सुरक्षा गर्ने पहरदारहरूले देख्यो उनीहरू थरथर काँपेर मरेतुल्य भएको थियो यो बीचमा स्त्रीहरू आएर फर्केर गइसकेको थियो त्यसपछि यो पहरदारहरूले यसरी देखियो यस्तो भयो भनेर त्यहाँका कुराहरू मुख्य पुजारीहरू कहाँ गएर भनिदिएको थियो ए कोरन्थीको पुस्तक दुई हत्यको आठमा हेर्नु भयो भने तिनीहरूले महिमाको प्रभुलाई चिनेको भए क्रुसमा टाक्ने थिएन भन्नुभएको छ महिमाको प्रभुलाई ख्रिसलाई उनीहरूले प्रतीक्षा गरिरहेको थियो महिमाको प्रभुज्यू येसुज्यू नै ख्रिस्ट हो भनेर उनीहरूले चिनेको भए यशु ख्रिसलाई क्रुसमा टाँगेर किला ठोकेर मार्ने थिएन उनीहरूले ठिकसँग नचिनेको कारण यसुज्यूलाई मारेको थियो उनीहरूले अहिले भए पनि यसुज्यू नै साँचो ख्रिस्ट हो उहाँ साँच्चै नै जीवित भएर उठ्नु भएको हो अब हामीले के गर्नुपर्छ अब हामीलाई ठुलो समस्या भयो भनेर आफ्नो पापहरू स्वीकार गरेर पश्चाताप गर्नुपर्ने थियो क्रिसलाई इन्कार गरेको पापको कारण उनीहरूले पश्चाताप गर्नुपर्ने थियो क्रिसलाई ग्रहण गर्नुपर्ने थियो तर उनीहरूले आफ्नो हृदय झन कठोर बनाएको थियो उनीहरूले झुट्टा योजना गरेर झुटा कुरा बोल्न सिपाहीहरूलाई धेरै पैसा दिए भन्नुभएको छ सत्य कुरा बोल्न नदिन झुटा कुरा बोल्न लगाउन धेरै पैसा दिएको थियो उनीहरूले पहरेदारहरूलाई झुट्टा कुरा के बोल्न लगाएको थियो भने हामी सुतेको समयमा त्यसका चेलाहरू आएर चोरेर लगेछन् भन यदि पिलातस हाकिमले तिमीहरूलाई गाली गर्यो भने हामी पिलातस हाकिमलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौ भनेर झुटा बोल्न लगाएको थियो त्यो झुट्टा कुरा अहिलेसम्म यौदीहरूको माझमा फैलिएको छ यस कारणले गर्दा अहिलेसम्म धेरै यहुदीहरूले यसो ख्रिस्टलाई विश्वास गरेको छैन उनीहरूले यहुदी धर्म बनाएको छ परमप्रभु यहु वा परमेश्वरज्यूलाई मात्र विश्वास गर्छन् तर यसुज्यूलाई ख्रिस्ट भनेर विश्वास गर्दैन पुरानो करारलाई विश्वास गर्छन् तर नयाँ करारलाई चाहिँ विश्वास गर्दैन यसु झुटा हो भन्छन् यसुज्यूलाई विश्वास गर्ने मानिसहरूलाई झुट्टाहरू भन्छन् नयाँ करारको पुस्तकलाई झुटा पुस्तकहरू भन्छन् यसकारण यसुज्यूलाई हत्या गरेको धर्मगुरुहरूले चेलाहरूलाई पनि हत्या गरेको थियो सताएको थियो इस्रायलमा गएर मैले गालिल तालको किनारमा भएको कि त्रोन होटेलमा हेदी पास्टरहरू बिसजना र उनीहरूको श्रीमतीहरू बिसजना जम्मा चालिसजनासँग केही दिन बसेर बाइबल गोष्ठी गरेको थियो त्यसपछि उनीहरूको मण्डलीमा गएर प्रवचन पनि दिएको थियो उनीहरूले के भनेको थियो भने यहुदीहरूले यसो ख्रिसलाई विश्वास गर्ने मानिसहरूलाई अति नै घृणा गर्छ सताउँछ भनेको थियो मार्न खोज्छ भनेको थियो यसकारण हिउदीहरूलाई प्रचार गर्दाखेरि अचानक प्रचार गरेर तुरन्त इतिहाँबाट गइहाल्नुपर्छ भनेको थियो अझै पनि उनीहरूले क्रिस्चियनहरूलाई सताउँदैछ किन यसरी सताएको हो भने यसुजू जीवित भएको होइन यसुजूको लास चोरेर लगेको हो जीवित नभएको येसुजूलाई जीवित भएको हो भनेर झुटो कुरा गर्छ भनेर अहिले पनि क्रिस्टियनहरूलाई सताइरहेको छ वास्तवमा चाहिँ झुटो षड्यन्त्र यहुदीहरूले गरेर झुटो कुरा फैलाएको थियो यो अन्नको सुसमाचार आठ अधिको चौवालिस पदमा हेर्नु भयो भने येसुजीले यहुदी धर्मगुरुहरूलाई तिमीहरूको पिता शैतान हो शैतान सुरुदेखि हतियार थियो त्यससँग सत्य छैन तिमीहरूले तिमीहरूको पिता शैतानले जस्तै झुट बोल्छन् भन्नुभएको छ शैतान सुरुदेखि हतियार थियो आदम र हब्बालाई असल र खराबको ज्ञान दिने फल खान लोभ्याएर फसाएको थियो आदम र हब्बलाई मर्न लगाएको थियो परमेश्वरजीले दिनुभएको जीवनलाई गुमाउन लगाएको थियो आदमको छोरा भित्र पसेर काम गरेर कैनले भाइ हाबिललाई ढुङ्गाले हानेर हत्या गर्न लगाएको थियो सैतानले इसरालीहरूको माझमा झुटा अगमभक्तहरू भित्र बसेर परमेश्वरजीको अगमभक्तहरूलाई सताएको थियो हत्या गरेको थियो यो सैतानले यहुदी धर्म गुरुहरूसँग बसेर मुक्तिदाता यशु ख्रिसलाई हत्या गर्न लगाएको थियो त्यसपछि पुनरुत्थान हुनुभएको यसुजीलाई विश्वास गर्न नदिनको लागि येसुजीको लास चेलाहरूले चोरेर लगेको हो भनेर झुटा कुरा फैलाएको थियो सत्यलाई प्रचार गर्ने चेलाहरूलाई सताएर मारेको थियो दुई हजार वर्षको अवधिमा झुटा क्रिस्टियनहरू धेरै बनाएको छ सत्य क्रिस्टियनहरूलाई धेरैलाई हत्या गरेको छ सैतान सुरुदेखि नै हत्यारा थियो उसँग सत्य छैन उसले झुटा बोल्छ झुटाको पिता शैतान हो शैतानले झुटा कुराहरूलाई पनि सत्य जस्तै बनाएर बोल्छ मानिसहरूलाई उसँगै नरकमा लान फसाउँछ सांसारिक मानिसहरूले झुटालाई सत्य जस्तै बनाउँछन् र सत्यलाई झुटा भन्छन् शैतानले भ्रममा फसाएको हो शैतानले आफ्नै स्वभाव अनुसार झुटा बोल्छ शैतान झुटको पिता हो भन्नुभएको छ झुटा नक्कली सबै सैतनबाट आएको हो शैतानले यहुदीहरूभित्र रहेर काम गरेको थियो झुटा क्रिस्टियनहरू बनाएको छ सबै मानिसहरूले झुटा बोल्न लगाएको छ यो संसारमा पापले भरिदिएको छ अति नै दुष्ट काम गरेको छ सत्यलाई इन्कार गरेर सत्यलाई सताउने संसार बनाएको छ मतिको सुसमाचार अठाइस अध्यायमा यहुदीहरूको बीचमा यसरी झुटा कुरा फैलाएको थियो अहिले पनि झुट्टा कुराहरू अति नै छिटो गरी फैलाइरहेको छ यसुजुको पुनरुत्थान अचानक संजोगले भएको होइन परमेश्वरजीले सुरुदेखि नै योजना गर्नुभएको थियो पुरानो करारको पुस्तकमा यशुजीको मृत्यु र पुनरुत्थानको विषयमा स्पष्ट गरी लेखेर दिनुभएको थियो यो हन्नको सुसमाचार पाँच दिन उनान्चालिस पदमा हेर्नुभयो भने मेरो विषयमा दिने तिनै धर्मशास्त्र हुन् भन्नुभएको छ तिनै धर्मशास्त्र भनेको पुरानो करारको पुस्तक हो तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ मेरो विषयमा गवाई दिने तिनै धर्मशास्त्र हुन् भन्नुभएको छ तिनै धर्मशास्त्र भनेको पुरानो करारको पुस्तकहरू हो यसुजीको जन्म जीवन मृत्यु पुनरुत्थान स्वर्गरोहण त्यसपछि दोस्रो आगमन बाइबलको मुख्य विषय हो तीमध्ये यसुजीको मृत्यु र पुनरुत्थान झनै महत्त्वपूर्ण छ उत्पत्तिको पुस्तक तिन अध्यायमा हेर्नु भयो भने नखाओ भनेको फल खाएर जीवनको फलको सट्टामा मृत्युको फल खाएर आदम र हब्बालले अपराध गरेको थियो परमेश्वरजीले हब्बालाई तैँले यो के गरिस भन्नुहुँदा सर्पले मलाई छल गर्यो यसकारण मैले त्यो खाएँ भनेको छ यसकारण त्यसो भए अबदेखि सर्पको सन्तान र स्त्रीको सन्तानको बीचमा दुश्मनी हुनेछ सर्पको सन्तानले स्त्रीको सन्तानको कुर्कोचो ढस्नेछ अनि स्त्रीको सन्तानले चाहे सर्पको टाउको कुच्याइनेछ भन्नुभएको छ यो कुराले के भन्नुभएको हो भने आदमबाट जन्मेको सबै मानिसहरू सर्पको सन्तान हो उनीहरूबाट शैतानको काम गरेको हुन्छ ती मध्ये शैतानको काम स्पष्ट देख्ने गरी हेदी धर्मगुरुहरूद्वारा गरेको छ यसकारणले मतीको सुसमाचार तीन अध्यायमा पनि बत्तीसमा दिने युहन्नले हेदी धर्मगुरूहरू फरिसीहरू र सदुकीहरूलाई ए सर्पको बच्चारो हो भन्नुभएको छ मतिको सुसमाचार तेइस अध्यको तेत्तिसमा पनि एसुज्यूले पनि ए सर्पहरू साँभे सर्पको बच्चा हो तिमीहरू नरकको दण्डदेखि कसरी उम्काउँछौ भन्नुभएको छ मान्छेलाई कुकुरको बच्चा भन्यो भने यो कुरा ठुलो गाली गरेको कुरा हुन्छ ए सर्पा भनेको डरलाग्दो कुरा हो गाली गरेको कुरा होइन उनीहरू भित्र सैतानले काम गरेको थियो पाप गर्नेहरू शैतानबाट जन्मेकोहरू हो यसु क्रिसलाई इन्कार गर्न शैतानले काम गरेको हुन्छ शैतानको सन्तानले स्त्रीको सन्तानलाई कुर्कोचो ढस्नेछ भनेको कुरा के हो भने स्त्रीको सन्तान भनेको कन्या स्त्रीबाट जन्मिनुहुने यसुज्यूलाई भन्नुभएको थियो यसु क्रिसलाई क्रुसमा टाँगेर किला ठोकेर मारेको कुरा कुर्कुच्चो ढसेको जस्तो वेदनाको कुरा हो यसुजूलाई क्रुसमा मारेपछि सैतानले जिते भनेर हाम्रो जय भनेको थियो परमेश्वरज्यूको छोरा येसुज्यूलाई हामीले हत्या गर्यो हामीले जित्यो भनेको थियो तर यसुज्यूले पुनरुत्थान हुनुभएर येसुज्यूले यो सैतानको टाउको कुच्याइदिनु भएको छ येसुजूले सैतानको मृत्युको शक्तिलाई नष्ट गरिदिनु भएको छ यसैको पुस्तक पच्चिस अध्ययको आठमा भन्नुभएको अनुसार उहाँले मृत्युलाई सदाको लागि निल्नु भएको छ मृत्युको शक्तिलाई यसुजूले कुच्चिदिनु भएको छ कुर्कुचमा ढस्ने सर्पाको टाउकोलाई यसुज्यूले खुट्टाले कुच्याइदिनु भएको छ यसरी यसुज्यू जन्मनुहुने मरिदिनुहुने र पुनरुत्थान हुनु भएर मृत्युको शक्ति शैतानको शक्ति पनि नष्ट हुने कुरा परमेश्वरजीले पहिले नै भनिदिनु भएको थियो त्यसपछि उत्पत्तिको पुस्तक बाह्र अध्यायमा परमेश्वरजीलाई खोज्ने मान्छे एकजना पनि नभएको समयमा परमेश्वरजीले अब्राहामलाई बोलाउनु भएको थियो त्यसपछि इसरालीहरूको पुर्खा बनाइदिनु भएको थियो अबरामलाई एक सय वर्षको उमेरमा छोरा इसाक दिनुभएको थियो एक सय वर्षको उमेरमा दिनुभएको इसाक चौध वर्ष जति भएको थियो अबराम वृद्ध भएर मर्ने समय भएको थियो इसाक सुन्दर भएर ठुलो हुँदै थियो अबरामको सम्पत्ति धेरै थियो वृद्ध भएको पत्नी पनि थियो नोकरहरू धेरैजना थियो तर अब्राहमको लागि आफ्नो जीवनभन्दा पनि प्यारो महत्त्वपूर्ण व्यक्ति चाहिँ इसाहक मात्र छोरा थियो तर उत्पत्तिको पुस्तक बाइस अध्यायमा हेर्नु भयो भने परमेश्वरजीले अब्राहमलाई तिम्रो एउटै छोरो इसाहकलाई लगेर मेरो लागि मोरियाको पहाडमा गएर होमबली गर भन्नुभएको थियो अब्राहमले परमेश्वरले मलाई ठट्ट गर्नुभएको हो भनेको छैन परमेश्वरज्यू ठट्ट गर्नु हुने व्यक्ति होइन अब्राहमले यसरी हुँदैन भनेको छैन विचार गर्छु भनेको पनि छैन परमेश्वरजीको अगाडि हुन्छ मात्रै भन्न सकिन्छ विचार गरिरहने शङ्क गरिरहने दोधार हुनुपर्ने कुरा परमेश्वरजीको अगाडि एउटा पनि छैन यसकारण अब्राहमले बिहान सबेर उठेर मोरिया पहाडतिर आफ्नो प्यारो छोरा इसाकलाई लगेर गएको थियो तिन दिनको यात्रापछि मोरिया पहाडमा पुगेको थियो इसाकलाई दाउरा बोकाएर अब्राहमले आफ्नो एउटा हातमा आगो र अर्को हातमा छुरी बोकेर गएको थियो मोरिया पहाडमा पुगेपछि बेदी बनाएर त्यसमाथि दाउरा राखेर इसाकलाई बाँधेर बेदीमाथि राखेर अब्राहमले छुरीले हान्न खोजेको थियो अब्राहम अब्राहम भनेर परमेश्वरज्यूले चाँडै दुईचोटि बोलाउनु भएर अब भयो तेरो हात रो त्यसलाई केही नगर भन्नुभएको थियो उत्पत्तिको पुस्तक बाइसको बाह्र पदमा हेर्नु भयो भने अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछ तैँले तेरो माया गर्ने एकमात्र छोरा इसाकलाई पनि मेरो लागि दियो भन्नुभएको छ तैँले आफ्नो प्यारो एकमात्र छोरा मेरो लागि अर्पण गर्यो तैँले अरू सबै कुराहरूलाई भन्दा मलाई प्रेम गर्यो मेरो डर मान्यो अब भयो भन्नुभएको छ मार्न बाँधेको इसाकले आफ्नो आँखा बन्द गरेर परमेश्वरजीको वचन अनुसार नै गर भनेर चुपचापसँग बेदीमाथि बसेको थियो यसकारण परमेश्वरजीले अब भयो केही नगर भन्नुभएको छ हिब्रूको पुस्तक एघारदेखि उन्नाइसमा हेर्नु भयो भने मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भनेर विश्वास गरेको थियो भन्नुभएको छ अबराम परमेश्वरजीको दृश्य हो अनि इसाक चाहिँ परमेश्वरजीको एकमात्र प्रिय छोरा यसु ख्रिस्टको दृश्य हो दाउरा बोकेर मोरिया पहाडमा गएको दृश्य परमेश्वरजीले आफ्नो एकमात्र प्रिय छोरालाई क्रुस बोकाएर क्रुसमा मर्न जान लगाउनु भएको दृश्य हो अब तिमीले मेरो भय मान्दो रहेछ भने मैले थाहा पाएँ भनेरजीले भन्नुभएको छ परमेश्वरज्यूले कति प्रेम गर्दो रहेछ भने यसरी त्यहाँ जाँच गर्नुभएको थियो हामीहरूले परमेश्वरजीलाई चिन्नुभन्दा अगाडि नै परमेश्वरज्यूले नै हामीहरूलाई पहिला प्रेम गर्नुभएको थियो एक अन्नको पुस्तक चार दिएको नौ पदमा हेर्नुभयो भने परमेश्वरजीको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ भन्नुभएको छ परमेश्वरजीले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो क्रुसमा मरिदिनको लागि दिनुभएको थियो उहाँ माथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्नुभएको छ रोमिएको पुस्तक आठ दिएको बत्तीसमा परमेश्वरजीले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो भन्नुभएको छ परमेश्वरज्यूले युज्यूलाई हाम्रो लागि दिनुभएको छ अब आफ्नो एकमात्र प्रिय छोरा परमेश्वरज्यूको लागि दिनुभएको थियो परमेश्वरजीले हाम्रो लागि आफ्नो एकमात्र प्रिय पुत्र मर्न पनि दिनुभएको छ रोमीको पुस्तक पाँच अधिक आठ पदमा हेर्नुभयो भने हामी पापी छँदै क्रिस हाम्रा निम्ति मर्नुभयो परमेश्वरजीले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनु देखाउनुभयो भन्नुभएको छ परमेश्वरजीले मानिसले गर्नुभएको प्रेम यशु ख्रिजलाई क्रुसमा मर्न लगाउनु भएर क्रुसबाट देखाइदिनु भएको छ परमेश्वरजीले आफ्नो प्रेम मानिसहरूलाई क्रुसमा देखाइदिनु भएको छ पापको कारण परमेश्वरजीसँग शत्रु भएको मानिसहरूलाई यशु ख्रिजले क्रुसमा मरिदिनु भएर अब परमेश्वरजीसँग मिलाप गरिदिनु भएको छ मानिसहरूले गरेको सबै पापको ज्याला यसु क्रिसको मृत्युले अनन्तसम्मको लागि तिरिदिनु भएको छ यो सत्य कुरा हो परमेश्वरज्यूले अब्राहमको होम बलि ग्रहण गर्नुभएको थियो इसाकलाई मर्न दिनुभएको थिएन तर यसुजूले चाहिँ क्रुसमा वास्तवमै मरिदिनु भएको छ त्यसपछि पुनरुत्थान हुनुभएको छ यशुजूले गरिदिनु भएको पाप बलि परमेश्वरज्यूले स्वीकार गर्नुभएको प्रमाण यसुज्यू मरिदिनु भएर फेरि पुनरुत्थान हुनुभएको छ यो सत्य तथ्य कुरा हो मथिको सुसमाचार दस अध्येको सैतिस पदमा जसले मलाई भन्दा बढी आफ्ना बुबा आमा छोरा छोरीलाई प्रेम गर्छ त्यो मेरो योग्यको हुने छैन भन्नुभएको छ किन यसरी भन्नुभएको हो भने परमेश्वरज्यूले आफ्नो एकमात्र प्रिय छोरालाई पनि बाँकी नराखिकन हामीहरूको लागि दिनुभएको छ अब्रहमले परमेश्वरज्यूलाई मात्र प्रेम गर्नुभएको कारणले आफ्नो एकमात्र प्रिय छोरालाई पनि बाँकी नराखिकन परमेश्वरज्यूलाई दिनुभएको थियो परमेश्वरजीले नै हामीहरूलाई पहिला प्रेम गर्नु भएर आफ्नो एकमात्र प्रिय छोरा पनि दिनुभएको छ यसकारण हामीहरूले पनि आफ्नो कुरा बाँकी राख्न सक्दैनौं बुबा आमालाई छोरीलाई प्रेम गर्नुपर्छ परिवारलाई पनि प्रेम गर्नुपर्छ तर यो सबै कुराहरूलाई भन्दा झन् परमेश्वरज्यूलाई प्रेम गर्नुपर्छ यो स्वाभाविक कुरा हो विशेष कुरा होइन किनभने परमेश्वरज्यूको स्वर्गीय महान प्रेम हामीहरूले पाएको छ मतिको सुसमाचार बाइस अध्यको सैतिस पदमा आफ्नो सारा हृदयले सारा प्राणले सारा समाजले परमेश्वरज्यूलाई प्रेम गर भन्नुभएको छ किन यसरी भन्नुभएको हो भने प्रभुज्यूले पनि हामीहरूलाई सारा हृदयले सारा प्राणले प्रेम गर्नुभएको छ उहाँले हामीहरूलाई पनि यसरी गर्न अनुरोध गर्नुभएको छ भजन सङ्ग्रहको पुस्तक त्रिहत्तर अध्ययको पच्चिस पदमा स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन भन्नुभएको छ स्वर्गमा र पृथ्वीमा पनि हामीहरूले चाहना गर्नुपर्ने प्रेम गर्नुपर्ने प्रभुज्यू मात्रै हो भनेको कुरा हो प्रभुजीलाई भन्दा अर्को कुराहरूलाई झन प्रेम गर्न सक्दैन किनभने परमेश्वरजीको अचम्मको महान प्रेम हामीहरूले पाएको छ अझै पनि परमेश्वरजीको यस्तो महान प्रेम स्वर्गको प्रेम नबुझेको मानिसहरू धेरै छन् परमेश्वरजीको महान प्रेम सबै मानिसहरूले बुझ्नै पर्छ यसुजीले क्रुसमा मरिदिनु भएर फेरि पुनरुत्थान हुने कुरा धेरैचोटि अगाडिदेखि नै भनिदिनु भएको थियो मतिको सुसमाचार सोह्र अध्ययको एक्काइस पदको वचन खोलेर मतीको सुसमाचार सोह्र अध्ययको एक्काइस पदको वचन सँगै पढ्नेछौँ उहाँ कसरी हेरुसलेमा जानुपर्छ र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ मारिनुपर्छ र तेस्रो दिनमा जीवित भइ उठ्नुपर्छ भने उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो क्रुसमा मरिदिनु पर्ने दिन, पर दिन नजिकै भएको थियो यसुजूले अन्त्यमा एरुसलेमा भएर धर्मगुरुहरू मुख्य पुजारीहरू शास्त्रीहरूबाट धेरै कष्ट भोकेर मर्नुपर्छ र फेरि तेस्रो दिनमा पुनरुत्थान हुनुपर्ने कुरा भन्नुभएको थियो म तीको सुसमाचार बिस अध्येको अठार र उन्नाइस पदको वचनलाई पनि हेर्नेछौँ मतिको सुसमाचार विसदिएको अठार र उन्नाइससँगै पढ्नेछौँ हामी एरोस्लिमतिर जाँदैछौँ अब मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूको हातमा सुम्पिनेछ र तिनीहरूले उसलाई मृत्युदण्डको दोषी ठहराउनेछन् उसलाई गिल्ला गर्न कोर लाउन र क्रुसमा टाग्न भनी तिनीहरूले उसलाई अन्य जातिहरूको हातमा सुम्पनेछन् र तेस्रो दिनमा ऊ जीवित भइ उठ्नेछ यहाँसम्म मात्रै पढ्नेछौँ यसुज्यूले आफू मर्नुपर्ने कुराहरू अगाडिदेखि नै स्पष्ट गरी भन्नुभएको थियो त्यसपछि तेस्रो तेस दिनमा पुनरुत्थान हुने कुरा पनि भन्नुभएको थियो म तिगो सुसमाचार बाह्र अध्यायमा हेर्नु भयो भने हेदीहरूले यसुज्यूलाई गुरुज्यू हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ भनेको थियो यशुज्यूले यसकारण दुष्ट र बेविचारी पुस्ताले चिन्ह खोज्दछ तर यस यो न अगमभक्तको चिन्ह बाहेक अरू केही चिन्ह दिइने छैन भन्नुभएको थियो जसरी योना तीन रात र रा तीन रात माछाको पेटभित्र रा थिए उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा तीन दिन र रा तीन रात रहनेछन् भनेर रा यशुजीले भन्नुभएको थियो पुरानो करारमा परमेश्वरजीले यहुदीहरूलाई चिन्हहरू धेरै देखाइदिनु भएको थियो तिनीहरूले फेरि पनि देखाइदेऊ भनिरहेको थियो यसुजू ख्रिष्ट हो भन्ने चिन्ह एउटा मात्रै छ यसुज्यूको मृत्यु र पुनरुत्थान हो यो सत्यलाई विश्वास गर्नुपर्छ यो न अगमबक्तको चिन्ह भनेको के हो भने निनावेश सहरमा पापले भरिसकेको थियो यसकारण निनावेश सहरलाई दण्ड दिन परमेश्वरज्यूले निर्णय गर्नुभएको थियो यो न अगमवक्तलाई निनाबे सहरमा गएर तिनीहरूको पापको दण्ड परमेश्वरजीले दिनुहुने वचन प्रचार गर भन्नुभएको थियो तर योनाले म जान्न प्रचार गर्दिन भनेको थियो त्यो मानिसहरू नाश भएको योनाको चाहना थियो यसकारण योना निनाबेमा नगइकन पानी जहाजमा चढेर तारसिसमा भागेको थियो यसकारण परमेश्वरजीले योनालाई पानी जहाजबाट समुद्रमा फालिदिनु भएर ठुलो माछाको पेटभित्र बस्न लगाएको थियो उत्पत्तिको पुस्तक एक अध्यायमा हेर्नु भयो भने परमेश्वरजीले माछाहरू बनाउनु भएको समयमा विशाल माछाहरू बनाउनु भएको कुरा भन्नुभएको छ योनाको लागि परमेश्वरजीले ठुलो माछा सुरुदेखि नै तयार गरेर रा राख्नु राख्नुभएको थियो रसिया देशको सन् फ्रान्सिस्को सङ्ग्रहालयमा मैले पनि ठुलो माछाको अस्थि पञ्चर देखेको छु मानिसहरू धेरैजना खान सक्ने माछा थियो योनालाई पनि माछाले खाएर तिन दिनपछि निनावे सहरको अगाडी लगेर पाखमा उकेलिदिएको थियो त्यसपछि योनाले निनावे सहरमा गएर परमेश्वरजीले भन्नुभएको वचन अनुसार इन्साहको कुरा प्रचार गरेको थियो म यहाँ आएर तिमीहरूलाई प्रचार गर्ने इच्छा थिएन त्यसकारण म तारसिसतिर भागेर गएको थियो तर परमेश्वरजीले मलाई मा माछाको पेटभित्र राखेर रा यहाँ तिमीहरू कहाँ पठाउनु भएको छ तिमीहरूको कारणले मैले धेरै दुःख पाएको छु यो कुरालाई बुझ अबको चालिस दिनपछि तिमीहरू नष्ट हुन्छ भनेपछि निनाभेको राजादेखि सबै मानिसहरूले आफ्नो पाप स्वीकार गरेर घुँडा टेकेर भाँग्रा लगाएर उपवास बसेर प्रस्ताव गरेको थियो त्यसकारण निनाबे सहरलाई परमेश्वरजीले नष्ट गर्नुभएको थिएन परमेश्वरजीले दया गरिदिनु भएको कुरा योनाको पुस्तकमा लेखेर दिनुभएको छ यो वास्तविक घटना भएको थियो योना तिन दिन माछाको पेटभित्र रहेर निस्केर आएको कुरा के हो भने यसुज्यू पनि पृथ्वीको गर्भमा तिन दिन रहनु भएर फेरि पुनरुत्थान हुने कुरालाई भन्नुभएको थियो यशुज्यूको पुनरुत्थानद्वारा योना निनाबे नगएको भए त्यहाँ मर्नुपर्ने अवस्था पनि हुने थियो योनालाई माछाले उकालिदिएको मानिसहरूले देखेको थियो परमेश्वरज्यूले पठाउनु भएको प्रमाण यसरी देखेको थियो यसुजूले यो न अगमभक्तको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन भनेको कुरा के थियो भने म मरेर तिन दिनपछि पुनरुत्थान हुन्छु यो कुरालाई हेरेर विश्वास गर भन्नुभएको कुरा, ले भन्नु कुरा थियो लेबीको पुस्तक तेइस अध्यायमा हेर्नुभयो भने इस्रालीहरूले मनाउने चाडहरू सातवटा छन् पहिलो चाड निस्तार चाड थियो निस्तार चाडमा यसुजू थुमा भएर मरिदिनु हुने कुरा भन्नुभएको थियो त्यसपछि अखमेरी रोटी खाएर सात दिनसम्म चाड मनाएको थियो यो कुराले के कुरा भनेको हो भने आफ्नो आत्माको मुक्ति निश्चित भएकोहरूले अबदेखि पापदेखि अलग भएर सधैँ पवित्र जीवन जिउनु पर्छ भन्नुभएको थियो त्यसपछि इसरायलीहरूले कनान देशमा गएपछि खेतीपाती गरेर पाएको पहिलो फलको चाड अगौडे फलको चाड थियो अगौडे फलको चाड कहिले थियो भने निस्तर चाड भएपछिको पहिलो सभाधको पहिलो दिन हुन्थ्यो सवातको भोलिपल्ट बालीको पहिलो उब्जनीको एक बिटा ल्याएर परमेश्वरज्यूको अगाडि ल्याएको त्यो एक बिटा हल्लाएर परमेश्वरज्यूको अगाडि डोलाउँथ्यो यसलाई अगाडि फलको चाट भनेको थियो यो कुराले पनि यसुज्यूको पुनरुत्थानको कुरा, कुरा बताउनु भएको थियो यसकारण एकीको पुस्तक पन्ध्रदेखिको बिस पदमा हेर्नु भयो भने यशु क्रिस मृतकहरूबाट जीवित हुनु भएर प्रथम फल हुनुभयो भन्नुभएको छ बाला बढेपछि पहिलो फल फलेर त्यसपछि त्यहाँ धेरै फलहरू फल्छन् पहिलो फल धेरै फलहरूको सुरु हो यसु क्रिस मृतकबाट पुनरुत्थान हुनुभएको प्रथम फल हो त्यसपछि यसो ख्रिजद्वारा आफ्नो आत्माको मुक्ति पाएको मानिसहरू यसो पुनरुत्थान हुने कुरा अगाडि नै देखाइदिनु भएको छ अगाडि फलको चाडले यसो पुनरुत्थान हुने कुरालाई अगाडि नै अगमबानी गरिदिनु भएको थियो आफ्नो आत्माको उद्धार मुक्ति निश्चित गरेको मानिसहरू पनि यसो पुनरुत्थान हुने कुरा अगमबानी गरिदिनु भएको छ भजन सङ्ग्रहको पुस्तक सोह्रदेखि दस पदमा दाउदले येसुज्यू आउनुभन्दा एक हजार वर्ष अगाडि नै परमप्रभुले मेरो प्राणलाई च्यानमा छोड्नुहुने छैन आफ्नो पवित्र जनको शरीर कोह्न दिनुहुने छैन भन्नुभएको थियो परमप्रभुको पवित्र जन यसुज्यूले क्रुसमा मरिदिनु भएको थियो तर उहाँको हड्डी भाँचेको थिएन शरीर कुहिएको थिएन किनभने उहाँ पुनरुत्थान हुनुपर्ने थियो कुहेन भनेको पुनरुत्थान भयो भनेको कुरा हो यसुज्यू किन पुनरुत्थान हुनुभएको थियो भने हामीहरूको आत्मालाई नरकबाट बचाइदिनुको लागि थियो यसुज्यूको पुनरुत्थान हामीहरूलाई फेरि जीवित बनाउनको लागि हो हामीहरूलाई स्वर्गको अनन्त जीवन दिनको लागि हो यसुज्यू पुनरुत्थान हुनु भएपछि चालिस दिनसम्म यो संसारमा रहनु भएर धेरै चेलाहरूसँग प्रकट हुनुभएको थियो एकरन्तीको पुस्तक पन्ध्र अध्यायको तिनदेखि आठ पदको वचनलाई खोलेर पढ्नेछौँ ए करन्थीको पुस्तक पन्ध्र अध्यायको तिनदेखि आठ पदसम्मको वचनलाई खोलेर पढ्नेछौँ ए करन्थीको पुस्तक पन्ध्र अध्यायको तिन पदेखि आठ पदसम्मको वचनलाई पढ्नेछौँ म पढ्नेछु किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ अर्थात् पवित्र धर्मशास्त्र अनुसार क्रिस्ट हाम्रा पापको निम्ति मर्नुभयो उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो उहाँ केपास कहाँ अनि बाह्रैजना कहाँ देखा पर्नुभयो त्यसपछि उहाँ एकै समयमा पाँच भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो जसमध्ये जसो अहिलेसम्म छँदैछन् तर कोही कोही सुतिसकेका छन् त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो पावल प्रेरितले येसुज्यूको पुनरुत्थानको बयान गर्नुभएको छ यशु क्रिस धर्मशास्त्र अनुसार हाम्रो पापको लागि मरिदिनु भएको हो पुरानो करारको धर्मशास्त्र अनुसार मरिदिनु भएको कुरा भन्नुभएको थियो पुरानो करारमा स्पष्टसँग लेखेर दिनुभएको थियो इसरायलीहरूले पापसम्मका लागि पाप बलि होम बलि मेल बलि चढाएको थियो यो सबै बलिहरूले क्रुसमा मर्नुहुने यसु क्रिसलाई देखाएको थियो पुरानो करार अनुसार यसु क्रिस हाम्रो पापको लागि मरिदिनु भएको थियो गाडिनु भएको थियो त्यसपछि पुरानो करारको वचन अनुसार फेरि तेस्रो दिनमा पुनरुत्थान हुनुभएको थियो यो सबै कुराहरू पुरानो करारको बाइबल अनुसार भएको थियो केपास कहाँ प्रकट हुनुभएको थियो केपास भनेको पत्रुस हो साढे तिन वर्षसम्म यसुज्यूलाई पछ्याएर हिँडेको चेला ह्याउँदा स्कर योथले चाँदीको तिस सिक्कामा येसुज्यूलाई बिक्री गरेको थियो त्यसपछि उसलाई पछुत्तो भएर आत्महत्या गरेर मरेको थियो सबैभन्दा साहसी पत्रुस पनि तिमी पनि येसुको चेला हो भनेर यौदीहरूले सोधेको समयमा म होइन म हुँदै होइन भनेर तीन पटक इन्कार गरेको थियो अरू सबै चेलाहरू भागिसकेको थियो काँथर डर छेरुवा चेलाहरूले यसुज्यूको लाज चोरेर लगेको थिएन लास चोरेर लगेर झुट्टा कुरा फैलाएको थिएन यदि यसुज्यू पुनरुत्थान नहुनु भएको भए उनीहरू एकजनाले पनि यसुज्यूलाई विश्वास गर्ने थिएन यसुज्यू मरेपछि यसुज्यूको सबै कुराहरू अन्त्य हुने थियो अनि कुनै इतिहासकारले येसु भन्ने मानिसले इसरायल देशमा आएर विभिन्न ठाउँमा गएर मरेको मानिसलाई जीवित बनाउनु भयो कुष्ठरोगीलाई शुद्ध पार्नु भयो पाँच जनालाई रोटी र माछा बनाएर खुवाउनु भयो ठुलो आश्चर्य काम गर्नुभयो तर दयानीयसँग हत्या गर्यो भनेर इतिहासमा अलिकति लेखिन्थ्यो होला तर उहाँलाई विश्वास गर्ने मानिस एकजना पनि हुने थिएन तर येसुज्यूले धर्मशास्त्र अनुसार मरिदिनु भएको छ धर्मशास्त्र अनुसार पुनरुत्थान भइदिनु भएको छ चालिस दिनसम्म प्रकट हुनुभएको थियो के पास कहाँ भनेको पत्रुस कहाँ देखा पर्नुभयो भन्नुभएको हो पत्रुषले यसुज्यूलाई तिन पटक इन्कार गरेको थियो तर यसुज्यूले पत्रुषलाई प्रेम गर्नुभएको थियो पत्रुसले तिन पटक एसुज्यूलाई इन्कार गर्छ भनेर यसुज्यूले पत्रुसलाई पहिले नै भनिदिनु भएको थियो चेलाहरू सबैजना कहाँ पुनरुत्थान हुनुभएको यस प्रकट हुनुभएर सबै चेलाहरूलाई भेला गराउनु भएको थियो यो अन्नको सुसमाचार बिस अध्यायमा हेर्नुभयो भने यौदीहरूको डरले चेलाहरू ढोका बन्द गरेर भित्र बसिरहेको थियो तर अचानक यसुज्यूले ढोका नखोलिकन भित्र प्रकट हुनुभएको थियो पुनरुत्थान हुनुभएको यसुज्यू पवित्र महिमित शरीर भएको कारण प्रकट हुन पनि अनि हराउन पनि सकिन्थ्यो हातमा किलाहरूको डोप र कोखामा भालाको डोप देखाउनु भएर तिमीहरूलाई शान्ति भन्नुभएको थियो तीन पल्टसम्म उहाँले तिमीहरूलाई शान्ति भन्नुभएको छ तर त्यो ठाउँमा एकछिन थोमा थिएन थोमा आएपछि चेलाहरूले थोमालाई पुनरुत्थान हुनुभएको यसो जिउ हामीहरूका प्रकट हुनुभयो हामीले भेट्यौँ हु भनेको थियो थोमाले चाहिँ झुट्टा कुरा नगर तिमीहरूले भ्रमको कुरा नगर भनेको थियो होइन हामीहरूका यसो जिउ आउनुभयो हामीले भेट्यौँ भनेर अरू चेलाहरूले भनेको थियो छोएर हेऱ्यौ भनेर थोमाले सोधेको थियो हामीले छोएन भनेर चेलाहरूले भनेको थियो छोएर हेर्नुपर्छ नि हातमा किलाको डोप कोखामा भालाको डोप छोएर हेर्नुपर्छ नि म त डोप छोएर नआएरेसम्म विश्वास गर्न सक्दिनँ भनेर थोमाले भनेको थियो यस्तो शङ्का गर्ने थोमाका सात दिनपछि यसुज्यू देखा पर्नुभएको थियो त्यसपछि थोमालाई बोलाएर मेरो हातको डोपमा तिम्रो आउँला हाल र हेर भन्नुभएको थियो थोमाले डराउँदै आउँला हाल्यो होला त्यसपछि थोमाले यसुजीलाई मेरो प्रभु मेरो परमेश्वर भनेको छ यसुज्यू पुनरुत्थान हुनुभएर चालिस दिनसम्म यसरी देखा पर्नु भएको थियो सबै कुराहरू भन्नुभएको छ एकचोटि चाहिँ बाह्रजना चेलहरूका एकैचोटि प्रकट भएको थियो बाह्रजना चेलहरूमध्ये ह्याउदा स्करियो चाहिँ मरिसकेको थियो ह्याउदा स्करियोथको सट्टामा मतियसलाई नियुक्त गरेको थियो मतियस र अरू चेलहरू पनि सँगै थियो त्यसपछि एकै समयमा उहाँ पाँच भन्दा धेरै भाइहरूका एकै समयमा प्रकट हुनुभएको थियो यशुज्यू जीवित हुनुहुँदाखेरि यसुज्यूलाई पछ्याएर वचन सुनेको विश्वास गरेको मानिसहरू धेरैजना थियो यशुज्यू पुनरुत्थान हुनु भएपछि पनि एकै समयमा पाँच सयजना भन्दा धेरै भाइहरूसँग पनि देखा पर्नुभएको थियो एउटै समयमा सबैजना कहाँ देखिनु भएको थियो पुनरुत्थान हुनुभएको यसुज्यू चालिस दिनसम्म यसरी देखेको थियो यहुदीहरूले भनेको जस्तो गलत कुरा थिएन यसुज्यूलाई एक दुईजनाले मात्र होइन एउटै समयमा पाँच जना भन्दा धेरै मानिसहरूले देखेको थियो देखेको मानिसहरू प्रायःजसो धेरैजना पावलले वचन लेख्ने समयमा जीवित नै थियो केही व्यक्तिहरू मात्र मरिसकेको थियो एकोरन्तीको पुस्तक पन्ध्र अध्याय यसुज्यू मर्नुभएको केही वर्षपछि लेखेको थियो येसुज्यू मर्नु भएर फेरि तेस्रो दिनमा पुनरुथन हुनुभएको देखेको मानिसहरू प्राय जसो सबैजना अहिले जीवित नै थियो केही व्यक्तिहरू मात्रै सुतिसकेको थियो आत्माको मुक्ति लिएको मानिस मर्यो भने सुतेको छ भन्छन् आत्मा प्रभुज्यू कहाँ गएको हुन्छ अनि शरीर प्रभुज्यूको आगमनको समयसम्म सुतेको हुन्छ याकुब कहाँ पनि देखा पर्नु भएको थियो सुरुमा याकुब यसोज्यूको चेला थिएन यसुज्यू जीवित हुनुभएको समयमा येसुज्यूलाई विश्वास गरेको थिएन याकुब यसुज्यूको भाइ थियो तर यसुज्यू पुनरुत्थान हुनु भएपछि विश्वास गरेको थियो प्रेरितको पुस्तक एक अध्यायमा हेर्नु भयो भने एक सय बिसजना भेला भएर प्रार्थना गरिरहेको समयमा यसुज्यूको भाइहरू पनि त्यहाँसँगै थियो यसुज्यू पुनरुत्थान हुनु भएपछि याकुब पनि चेला भएर एरुसले मण्डलीको खामो भएको थियो एरुसले मण्डलीको अगुवा भएको थियो त्यसपछि सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो कहाँ पनि उहाँ देखा पर्नुभयो भनेर पावल प्रेरितले भन्नुभएको छ पावल प्रेरितले आफ्नो परिचय दिँदाखेरि आफूलाई म क्रिसको चेला प्रेरित हुन योग्यको थिएन मैले यसुज्यूलाई विश्वास गर्ने मानिसहरूलाई हत्या गरेको थियो सताएको थियो भनेको छ असमयमा जन्मेको भनेको कुरा के हो भने म मान्छे भन्न योग्य थिएन भनेको हो तर यस्तो मान्छे म कहाँ पनि प्रकट हुनुभयो भनेको छ पुनरुत्थान हुनुभएको यसुजू धेरैचोटि धेरैजना कहाँ देखा पर्नु भएको थियो प्रेरितको पुस्तक एक गतिको तिन सँगै पढ्ने छौँ प्रेरितको पुस्तक एक गतिको तिन सँगै पढ्ने छौँ एक एकको तीन पात सँगै पढ्नेछौँ सँगै पढौँ आफ्नो दुःख भोग पछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो चालिस दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पढ्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो दु ख भोगेपछि भनेको क्रुसमा मर्नु भयो र पुनर्थन हुनु भएपछि धेरै अकाट्य प्रमाणद्वारा यसो प्रभुजीले आफू जीवित हुनुभएको प्रस्तुत गर्नुभएको थियो भनेको कुरा हो चालिस दिनसम्म चेलाहरूसँग देखा पर्नु भएर परमेश्वर परमेश्वरज्यूको राज्यको विषयमा बताउनु भएको थियो चालिस दिनसम्म देखा पर्नु भएपछि अन्त्यमा जैतुन पहाडबाट चेलाहरू र धेरै मानिसहरूले हेर्दा हेर्दा यसुज्यू स्वर्गमा भएको थियो पवित्र आत्माज्यू आउनु भएपछि तिमीहरूले शक्ति पाउने छौ अनि एरोस्लेमदेखि पृथ्वीको अन्तिम समय मेरो साक्षी हुनेछौ भन्नु भएपछि यसुज्यू स्वर्गमा माथि उचालिनु भएको थियो धेरै मानिसले यो दृश्यलाई हेरेको थियो त्यसपछि स्वर्गदूत आएर जसरी यसुज्यू स्वर्गमा जानुभएको छ त्यसरी नै यसुज्यू फेरि आउनुहुन्छ भनेको थियो सुसमाचार सारा संसारमा प्रचार भएपछि फेरि आउँछु भनेर प्रतिज्ञा दिनुभएर यसुज्यू स्वर्गमा जानुभएको छ यसुज्यू पुनरुत्थान हुनुभएको कुरा आकाठे प्रमाण भएको सत्य तथ्य कुरा हो प्रेरितको पुस्तक दुईको छत्तिसमा हेर्नुभयो भने पेन्टीकोषको दिनमा पवित्र आत्मज्यू आउनु भएपछि एक सय बिसजनाले एउटै मनले येसु प्रभुज्यूको साक्षी दिएको थियो पत्रुसले युदीहरूलाई तपाईँहरूले क्रुसमा टाग्नु भएको येसुज्यूलाई परमेश्वरजीले प्रभु र क्रिस बनाउनु भयो भनेको थियो तपाईँहरूले मारेको येसुज्यू प्रभु क्रिष्ट हो भनेर साहससँग प्रचार गरेको थियो उनीहरूले चेलाहरूलाई मार्न खोजेको थियो तर चेलाहरू अलिकति पनि उनीहरूसँग डराएको थिएन तपाईँहरूले मारेको येसुज्यूलाई परमेश्वरजीले जीवित बनाइदिनु भएको छ उहाँ नै प्रभु हो क्रिस्ट हो उहाँ नै जीवनको स्रोत हो राजाहरूको पनि राजा हो भनेर स्पष्ट हुने गरी प्रचार गरेको थियो त्यसपछि यहुदीहरूले पश्चाताप गरेर एकै दिनमा तिन हजार मानिसहरूले आफ्नो हातमाको मुक्ति पाएको थियो पत्रुस र अरू चेलाहरूले सँगै साहससँग प्रचार गरेको थियो यहुदीहरूले चेलाहरूलाई पक्रेको थियो पिटेको थियो फेरि अब यस्तो कुरा प्रचार नगर भनेको थियो यति फेरि प्रचार गर्यो भने मार्छु भनेको थियो तर चेलाहरू डराएको थिएन हामीहरूले सुनेको र देखेको कुराहरू नबोली सक्दै सक्दैनौँ भनेको थियो तपाईँहरू आफै विचार गरमेश्वरज्यूको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु ठिक हो कि होइन भनेको थियो साहसी भएर प्रचार गरेको थियो चुप लागेर बसेको थिएन चेलाहरूले पुनरुत्थान हुनुभएको यसुज्यूलाई देखेको थियो त्यसपछि स्वर्गरोहण हुनुभएको पनि देखेको थियो यसुजीले भन्नुभएको वचन चेलाहरूले विश्वास गरिसकेको थियो आत्माको मुक्ति लिइसकेको थियो मर्नको लागि डर थिएन डर हटिसकेको थियो यसुजीले सबै पाप एकैचोटि सधैँको लागि क्षमा गरिदिनु भएको विश्वास पाएको थियो पुनरुत्थान हुनुभएको येसुजीले स्वर्गीय अनन्त जीवन दिनुभएको निश्चित भएको थियो पाहुलले पनि पुनरुत्थान हुनुभएको येसुज्यूलाई दमस्कसमा जाने बाटोमा भेटेको थियो प्रेरितहरूले प्रचार गरेको विषय के थियो भने येसुजीले मानिसको पापको ज्याला तिरिदिन क्रुसमा रगत बगाएर मरिदिनु भएको छ फेरि तेस्रो दिनमा पुनरुत्थान हुनुभएको छ भनेर सुसमाचारको मुख्य विषय प्रचार गर्नुभएको थियो पावल पाउप्रेतले यहुदीहरू र राजा आक्रिपासलाई के गवाही दिनुभएको छ भने म यसुजीलाई विश्वास गर्नेहरूलाई पक्रेर मार्न दमसमा गएको थियो त्यहाँ मैले पनि यसुजीलाई देखेँ त्यसपछि म परिवर्तन भए अब मैले यसुजीलाई विश्वास गरेको छु भनेको थियो पावल प्रेरितले आफू परिवर्तन भएको कुरा यसरी भन्नुभएको थियो पावल प्रेरितले अग्रिपा राजा र धेरै मानिसहरूको अगाडि के भनेको थियो भने, भने। परमेश्वरज्यूले मरेकोलाई जीवित बनाउन सक्नुहुन्छ परमेश्वरज्यू सर्वशक्तिमान हुनुहुन्छ भनेर के तपाईँहरूलाई थाहा छैन भनेर प्रचार गर्नुभएको थियो परमेश्वरज्यूले यो काम गर्नुभएको छ किन परमेश्वरज्यूलाई विश्वास गर्न नसक्नु भएको हो भनेको थियो जाडो ऋतुमा मरेको जस्तो रुखहरूले गर्मी ऋतुमा पालुवा पलाएर फाल फलाएको पनि पुनरुत्थान हो झुसुली किरा लार्व भएर पुतली भएको पनि पुनरुत्थान हो परमेश्वरज्यूले प्रकृतिद्वारा पनि हामीहरूलाई पुनरुत्थानको जीवनको बारेमा धेरै कुराहरू सिकाउनु भएको छ तपाईहरूले परमेश्वरजीको वचन सुन्नुहोस् बुझ्नुहोस् विश्वास गर्नुहोस् परमेश्वरज्यूले पुनरुत्थान गर्नुभएको छ परमेश्वरज्यू सर्वशक्तिमान हुनुहुन्छ भनेको थियो प्रेरितको पुस्तक सत्र दिएको तिस र एकतिस पदको वचनलाई सँगै प्रेरितको पुस्तक सत्र दिएको तिस र एकतिस पदको वचन सँगै पढ्नेछौँ प्रेरितको पुस्तक सत्रको तिस एकतिस सँगै पढ्नेछौँ सँगै पढौँ यस्तो अज्ञान्तको समयलाई परमेश्वरले ध्यान दिनु भएन तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ किनकि उहाँले एक दिन तोकिदिनुभएको छ जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएको एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ यसुज्यू आउनुभन्दा अगाडि विश्वासको प्रमाण नदिनु भएको अज्ञानताको समयलाई परमेश्वरजीले ध्यान दिनुभएको थिएन तर अब परमेश्वरजीले यसुजीलाई मृतकबाट जीवित पार्नु भएर सबै मानिसहरूले यसको प्रमाण दिनुभएको छ यसुज्यू मृतकबाट पुनरुत्थान हुनुभएको कुरा के हो भने यसुज्यू परमेश्वरजीले पठाउनु भएको एकमात्र छोरा हो ख्रिष्ट हो भनेर विश्वास गर्न सक्ने प्रमाण हो विश्वास गर्न सक्ने प्रमाण दिनुभएको छ यसुज्यू आउनु भएपछि असल कामको कारण अथवा पापको कारणले स्वर्ग अथवा नरक जाने कुरा होइन अबदेखि चाहिँ यसुजीले पाप क्षमा गरिदिनु भएको कुरालाई विश्वास गरेर स्वर्ग जाने हो कि अथवा विश्वास नगरेर नरकमा जाने हो यो कुरालाई बुझ्नुपर्छ अविश्वास भनेको नरकमा जानुपर्ने सबैभन्दा ठुलो पाप हो हिउदीहरूले यसुज्यूलाई क्रिस्ट हो भनेर विश्वास गरेको थिएन रोमी सेनाहरूले यसुज्यू पुनरुत्थान हुनुभएको कुरा भने तापनि विश्वास गरेको थिएन उनीहरूले पैसा दिएर झुट्टो कुरा झन् फैलाएको थियो षड्यन्त्र गरेको थियो यो पाप क्षमा हुन नसक्ने पाप हो अविश्वास पाप हो पश्चाताप नगरेको पाप हो अबदेखि चाहिँ हामीहरूले विश्वास गरेको सुसमाचारको विषयलाई हेर्नेछौँ रोमीको पुस्तक दशेको नौ र पदको वचनलाई पढ्नेछौँ रोमीको पुस्तक दश अध्यको नहौँ र पदको वचनलाई सँगै पढ्नेछौँ सँगै पढौँ किनकि यदि तिमीले यसुलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकोहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ हामीहरूले <णीच्चा> <णीच्चा> विश्वास गरेको कुरा के हो भने प्रचार गरेको विश्वासको वचन हो विश्वासको विषय के हो भने परमेश्वरजीले यसुजीलाई मरेकोहरूबाट जीवित पार्नुभयो भनेर हृदयले विश्वास गरेको हो आज भोलिको क्रिस्टियनहरूलाई यसुजीको मृत्यु र पुनरुत्थानलाई विश्वास गर्नुभएको छ भनेर सोध्यो भने अवश्य विश्वास गरेको छु प्रेरितको पुस्तकमा छ भन्छन् पापको लागि मरिदिनु भएको हो तेस्रो दिनमा पुनरुत्थान हुनुभएको हो त्यसपछि स्वर्गरोहण हुनुभएको हो भनेर कण्ठ गरेको हुन्छ मैले पनि आत्मको उद्धार मुक्ति लिनुभन्दा अगाडि यो कुरालाई कण्ठ गरेको थियो तर आत्मक उद्धार मुक्ति थाहा थिएन यसुज्यूको मृत्युद्वारा मेरो सबै पापको ज्याला तिरिसकेको कुरालाई विश्वास गर्नुपर्छ यसुज्यूको पुनरुत्थानद्वारा मृत्युको शक्तिलाई शैतानको शक्तिलाई नष्ट गरिदिनु भएको कुरालाई विश्वास गर्नुपर्छ यशुज्यूको मृत्यु र पुनरुत्थान आफूसँग एक सय प्रतिशत सम्बन्ध भएको कुरा सत्यतामा बुझ्नुपर्छ अनि विश्वास गर्नुपर्छ हृदयले विश्वास गर्नुपर्छ त्यसपछि मुखले एक सय प्रतिशत स्वीकार गर्छ यशुजीको मृत्यु र पुनरुत्थान पापबलि र नयाँ जीवन हो येसुजीको मृत्युले हाम्रो पाप अनन्तसम्मको लागि हरण भएको छ यसुजीले मर्नुभएको समयमा अव सिद्ध भन्नुभएको छ यो अन्नको सुसमाचार बिस अध्ययको उन्नाइस पदमा यसुज्यूले पुनरुत्थान हुन पाएपछि तिमीहरूलाई शान्ति भन्नुभएको छ अब सिद्धियो तिमीहरूलाई शान्ति भन्नुभएको छ यो कुराले के भन्नुभएको हो भने तिम्रो सबै पापको ज्याला मैले सधैँको लागि तिरिसक्यो अब चिन्ता नगर भन्नुभएको कुरा हो स्वर्ग जान सक्नलाई सबै मानिसले यो कुरालाई विश्वास गर्नुपर्छ पाप बलिद्वारा नयाँ जीवन पाएको छ यसुजीको पुनरुत्थानले हाम्रो पाप अनन्तसम्मको लागि हरण भएको प्रमाण दिनुभएको छ यसुजीले हाम्रो आत्मालाई नरको दण्डबाट उद्धार गरिदिनु भएको प्रमाण पुनरुत्थान हो पुनरुत्थान हुनुभएको यसुज्यूले तिमीहरूलाई शान्ति भन्नुभएको छ येसुज्यू पुनरुत्थान हुनुभएको प्रमाण अकाटे छ हिब्रुको पुस्तक एक तिन पदमा हेर्नु भयो भने पाप हरण गरिदिनु भएर परमेश्वरजीको दाहिने बाहुलीपट्टि विराजमान हुनुभयो भन्नुभएको छ पापहरूलाई शुद्ध पार्ने काम गरिदिनु भएको छ क्रुसमा मरिदिनु भएर पुनरुत्थान हुनु भएर स्वर्गमा जानु भएर हाम्रो साक्षीको लागि स्वर्गमा परमेश्वरज्यूको दाहिने बाहुलीपट्टि यसुज्यू विराजमान हुनुभएको छ एक पत्रुसको पुस्तक एक गतिको तिन पदमा यसु क्रिसको मृत्युबाट र पुनरुत्थानद्वारा हामीहरू जीवित आशाको लागि नयाँ गरेर जन्मेको छौँ भन्नुभएको छ यसुज्यूको मृत्यु र पुनरुत्थानद्वारा हामीहरू नयाँ गरेर फेरि जन्मेको छ पानी र आत्माद्वारा जन्मिनुपर्छ भन्नुभएको छ यो कुरा के हो पाप नया भने हो। पाप बलिद्वारा नयाँ जीवन पाउँछ भनेको हो यसुजीको मृत्यु पाप बलि हो पुनरुत्थान नयाँ जीवन हो पवित्र आत्मा पाएको पुनरुत्थानको नयाँ जीवन पाएको हो यसो क्रिसको मृत्युबाट पुनरुत्थानद्वारा नयाँ जन्म पाएर जीवित आशा पाएको छ यसो क्रिसको मृत्युबाट अनन्तको पाप क्षमा भएको मानिस र यशु क्रिसको पुनरुत्थानद्वारा नयाँ जीवन पाएको मानिसलाई अनन्तको स्वर्गमा प्रवेश गर्ने जीवित आशा दिनुभएको छ अविनाशी विशुद्ध नहैलाउने उत्तराधिकार परमेश्वरज्यूले हामीहरूको लागि स्वर्गमा तयार गरेर रा, राख्नुभएको छ मरिदिनु भएर तेस्रो दिनमा पुनरुत्थान हुनु भएर स्वर्गरोहण हुनुभएको यसुज्यू हाम्रो अनन्त जीवन र अनन्तको आशा हो हिब्रूको पुस्तक नवधिको बाह्र पदमा आफ्नै रगतले अनन्तको उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो भन्नुभएको छ हिब्रू नौको चौबिसमा हेर्नुभयो भने यसुजी हाम्रो पक्षमा परमेश्वरज्यूको सामु उपस्थित हुनुभएको छ भन्नुभएको छ स्वर्गरोहण हुनुभएको यसोज्यू महापवित्र स्थानमा प्रवेश गर्नु भएर परमेश्वरज्यूले आफ्नो रगत देखाउनु भएर मानिसको पापको लागि म मरिदिएको छु भन्नुभएको छ परमेश्वरज्यूले सबै कुरा देख्नुभएको छ परमेश्वरज्यू सन्तुष्टि हुनुभएको छ स्वीकार गर्नुभएको छ रोमीको पुस्तक आठ दिएको चौतिस पदमा हेर्नुभयो भने पुनरुत्थान हुनुभएको यसोज्यू परमेश्वरज्यूको दाहिने तर्फ बस्नु भएर हाम्रो निम्ति मध्यस्थ अन्तर्विन्दी पनि गरिरहनु भएको छ हाम्रो लागि मरिदिनु भएर पुनरुत्थान हुनु भएर स्वर्गमा जानु भएर परमेश्वरजीको दाहिने बाहुलीतर्फ रहनु भएर अहिले पनि हामीहरूको लागि प्रार्थना गरिरहनु भएको छ मध्यस्थकर्ता हुनुभएर हाम्रो सबै पाप सधैँको लागि एकैचोटि क्षमा गरिदिनु भएको प्रमाण स्पष्टसँग देखाइरहनु भएको छ हिब्रूको पुस्तक सात अध्ययको पच्चिस पदमा पनि मृतकबाट जीवित हुनुभएको यसुजीद्वारा परमेश्वरज्यू कहाँ साहस र दृढ विश्वास साथ प्रवेश पाउँछौँ यशुज्यूले सधैँ हाम्रो अन्तर्विन्ती र मध्यस्थ गर्नुहुन्छ भन्नुभएको छ पुनरुत्थान हुनुभएको यसुज्यू परमेश्वरज्यूको दाहिने बाहुलीतर्फ बस्नु भएर हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ एक यौनको पुस्तक दुई हदको एक पदमा हेर्नु भयो भने यदि हामीहरूले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ अर्थात् धार्मिक यशुख्रिस भन्नुभएको छ हामीहरूले आफ्नो आत्माको मुक्ति पाएपछि पाप गर्नु हुँदैन तर यदि पाप गर्यो भने पनि अनन्तको मुक्तिदाता यसुज्यूले मेरो मध्यस्थकर्ता भएर प्रार्थना रहनु भएको छ यसकारणले हामीहरू नष्ट हुँदैन अयुको पुस्तक सोह्र दिएको उन्नाइस र बीसमा हेर्नु भयो भने मेरो गवाई वकिल मध्यस्ता उच्चमा हुनुहुन्छ भन्नुभएको छ मेरो सबै पाप क्षमा गरिदिनु भएको यसुज्यू स्वर्गमा जीवित हुनुहुन्छ मेरो वकिल उच्चमा हुनुहुन्छ अयुबको पुस्ता उन्नाइस सौ पच्चिसमा मेरो उद्धारक जीवित हुनुहुन्छ सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ छ अचम्मको वचन दिनुभएको छ यसुज्यू आउनुभन्दा पन्ध्र सय वर्ष अगाडि अयुगले मेरो उद्धारक जीवित हुनुहुन्छ अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ भन्नुभएको छ क्रुसमा मर्नुभएको येसुज्यूको दोस्रो आगमनको अगमवानी पनि भन्नुभएको छ पुनरुत्थान हुनुभएको यसुज्यू हाम्रो अनन्त जीवन हो हाम्रो धार्मिकता हो हाम्रो अनन्तको जीवित आशा हो सबै मानिसहरूले यो कुरालाई स्पष्टसँग बुझ्नै पर्छ सत्यतामा विश्वास गर्नै पर्छ रोमीको पुस्तक चार अध्येको पच्चिस पदलाई सँगै पढ्नेछौँ रोमीको पुस्तक चार हतिको पच्चिस पदलाई सँगै पढ्नेछौँ सँगै पढौँ उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित भयो यसुजीले हाम्रो पाप बलिको लागि मरिदिनु भएको छ हाम्रो पाप यसुज्यूको बलिदानले अन्त्य गरिदिनु भएको छ हाम्रो विगतको वर्तमानको भविष्यको मर्ने समयसम्मकै सबै समय पापको लागि यसुजू एकैचोटि सधैँको लागि मरिदिनु भएको छ अनि हामीलाई धर्मी बनाउन पुनरुत्थान हुनुभएको छ पुनरुत्थान हुनुभएको यस हाम्रो धार्मिकता हो यसुजीले क्रुसमा मरिदिनु भएर हाम्रो सबै पाप एकैचोटि हरण गरिदिनु भएको छ यसुजी तेस्रो दिनमा पुनरुत्थान हुनु भएर मेरो धार्मिकता हुनुभएको छ रोमीको पुस्तक पाँच जतिको उन्नाइस पदमा हेर्नुभयो भने जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन् भन्नुभएको छ आदमले परमेश्वरज्यूको वचन पालना नगरेको कारण आदमबाट जन्मेको मानिसहरू सबैजना पापी भएर जन्मेको छ पाप र अपराधमा मरेको छ तर एकजना यशु क्रिसले हाम्रो लागि सबै व्यवस्था पूरा गरिदिनु भएको छ हामीलाई धर्मी बनाइदिनको लागि मृत्युसम्म आज्ञाकारी हुनुभएको छ यसुज्यूबाट हामी धर्मी भएको छ आदमबाट पापी भएको थियो तर अब यसुज्यूबाट धर्मी भएको छ मानिसलाई सित्तैमा अनन्त जीवन दिनुभएको छ यसुज्यूले क्रुसमा मरिदिनु भएर फेरि पुनरुत्थान भएर हाम्रो पाप सधैँको लागि क्षमा गरिदिनु भएको प्रमाण दिनुभएको छ यसुज्यूबाट हामी धर्मी भएको छ यसुज्यूले हामीहरूलाई अनन्त जीवन दिनुभएको छ रोमीको पुस्तक तिनअको चौबिस पदमा हेर्नु भयो भने परमेश्वरज्यूको अनुग्रहको वरदानले क्रिस्ट यसोमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् भन्नुभएको छ पापी मानिसले पाप क्षमा गरिदिनु भएर पाप नभएको मानिस बनाइदिनु भएको छ धर्मी ठहराइदिनु भएको छ भनेको कुरा के हो भने सबै व्यवस्था पालन गरेको जस्तो बनाइदिनु भएको हो यसुजीद्वारा यस्तो मानिस बनाइदिनु भएको छ अचम्मको काम यसुजीले गरिदिनु भएको छ यसुज्यूको पुनरुत्थान हाम्रो पनि पुनरुत्थान हो हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ एफिसीको पुस्तक दुई अध्ययको एक पदमा तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्नुभएको छ हामीले उद्धार पायो मुक्ति पायो भनेको पाप र अपराधमा मरेको हाम्रो हातमा जीवित भयो भनेको हो परमेश्वरजीले दिनुभएको मुक्ति उद्धार लिएको समयमा आत्मा जीवित भएको छ मरेको शरीरलाई पनि फेरि जीवित पारिदिनु हुन्छ यसो क्रिसको पुनरुत्थान क्रिस्चियनहरूको पुनरुत्थानको निश्चित प्रमाण हो एक एकन्थीको पुस्तक पन्ध्रदेखिको सोह्र पददेखि बिस पदसम्मको वचनलाई खोलेर पढ्नेछौँ ए कोरन्तीको पुस्तक पन्ध्र दिएको सोह्रदेखि बिस पदसम्मको वचनलाई पढ्नेछौँ म पढ्नेछु किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रिस पनि मृतकबाट जीवित पारिनु भएन क्रिस पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ तब त क्रिसमा सुति गएकाहरू पनि नष्ट भएका छन् यदि यस जीवनको लागि मात्र क्रिसमा हामीले आशा राखेका हौ भने हामी सबै मानिसहरूभन्दा बढी दयानीय हुन्छौ वास्तवमा क्रिस मृतकहरूबाट जीवित हुनुभएको छ सुति मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ यदि यसो ज्यू पुनरुत्थान भएको भए मृत्युपछि फेरि पुनरुत्थान पनि हुँदैन मृत्यु भएकोहरू पुनरुत्थान नहुने भएको भए यसो क्रिस्ट पनि पुनरुत्थान हुने थिएन यसो क्रिस्टको पुनरुत्थान र हाम्रो पुनरुत्थानको सम्बन्ध घनिष्ठ छ यसो क्रिस्टको मृत्युमा हामी पनि सहभागी छ यसो क्रिस्टको मृत्यु मेरो मृत्यु हो यसो क्रिस्टको पुनरुत्थान मेरो पनि पुनरुत्थान हो यसो क्रिस्ट मेरो अनन्त जीवन हो हाम्रो आत्मा र शरीर जीवित हुन्छ यो वचन लेख्ने समयतिर धेरैजसो मानिसहरूले पुनरुत्थान हुँदैन भनेको थियो अचम्मको सत्य कुरालाई विश्वास नगरेको मानिसहरू धेरै थियो यशुज्यूको पुनरुत्थान नहुनु भएको भए हाम्रो विश्वास व्यर्थ हुने थियो अझै पनि पापमा नै हुने थियो यदि यसुज्यू पुनरुत्थान नहुनु भएको भए हाम्रो पाप क्षमा भएको हो कि होइन हामीहरूले थाहा पाएर विश्वास गर्न सक्ने थिएन प्रमाण पाउने थिएन अनि यसु क्रिसमा सुति गएकाहरू पनि नष्ट हुने थियो अनन्तसम्मको लागि नष्ट हुने थियो हामीहरू झुटा प्रचारक हुने थियो यसुज्यू पुनरुत्थान भएको हो भन्नेहरू सबै झुटा हुने थियो यदि यस जीवनको लागि मात्र क्रिसमा हामीले आशा राखेका हो भने हामी सबै मानिसहरूभन्दा दयानीय हुने थियो हाम्रो आत्मा र हाम्रो शरीर पनि जीवित हुन्छ भनेर प्रतिज्ञा गरेर वचन दिनुभएको छ यसुजीको शरीर पनि पुनरुत्थान हुनुभएको छ हाम्रो पनि आत्मा र शरीर पुनरुत्थान हुन्छ भनेर स्पष्ट गरी देखाइदिनु भएको छ यस जीवनको लागि मात्र क्रिसमा हामीले आशा राखेका हौ भने हामी सबै मानिसहरूभन्दा दयानीय हुन्छौँ भनेको कुरा के हो भने यसो क्रिसलाई विश्वास गर्नेहरूले सांसारिक मानिसहरूले जस्तै मन परि पाप गर्न पाउँदैन शरीरको अभिलाषा अनुसार जिउन सक्दैन धेरै दुःख कष्ट सतावट पाउँछ यदि पुनरुत्थान हुँदैन भने क्रिस्चियनहरू सबै मानिसहरूभन्दा दयानीय हुन्छ ती मध्य पाउल प्रेरित सबैभन्दा झन् दयनीय हुन्छ यसुज्यूलाई विश्वास गरेको कारण पाउल फेरि धेरैचोटि कैदी भएको थियो अनगन्ती पिटाइ खाएको थियो धेरैचोटि मृत्युको जोखिममा परेको थियो ढुङ्गाले हानेर मारेको थियो फेरि जीवित भएको थियो यसुज्यूलाई विश्वास गरेको कारण सतावटमा परेको थियो यसुज्यूलाई विश्वास गरेको कारण विभिन्न दुःख कष्ट समस्या हुन्छ तर यसु इच्छा अनुसार जिउने मन हुन्छ किनभने यो संसार र संसारको सबै कुरा अब चाँडै नष्ट हुन्छ अनन्त जीवन र स्वर्गको अनन्तको आशा छ अब यो वर्तमान संसार चाँडै नष्ट हुन्छ हाम्रो वर्तमान संसारको जीवन अनन्तको संसारमा जाने यात्रा हो आफ्नो आत्माको उद्धार मुक्ति पाएको क्रिस्टियनहरू मर्नको लागि अनन्त जीवन पाएको मानिसहरू हो क्रिस्टियनहरू मर्नको लागि कहिले पनि डराउँदैन ए कोरन्थीको पुस्तक पन्ध्र दिएको एकाउन्नदेखि त्रिपन्नसम्मको वचनलाई सँगै पढ्नेछौँ ए कोरन्थी पन्ध्रदेखि एकाउन्नदेखि त्रिपन्न सँगै पढ्नेछौँ हेर म तिमीहरूलाई एउटा रहस्य रहस्यबन्दछु हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ एकै क्षणमा आँखाको एक, आँखा एक निमेषमा तुराएको आखिरी आवाजमा किनभने तुराई बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ चा। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ अन्तिम तुराईको आवाज प्रधान स्वर्गदूतको आवाजमा यसोज्यूको दोस्रो आगमन हुन्छ त्यसपछि मृतकहरू अविनाशी भएर जीवित हुन्छ हामीहरू पनि आँखाको एक निमेषमा परिवर्तन हुन्छ हामीहरू अब फेरि यसोज्यू आउनुहुने समयमा जिउँदैछौँ यो सुसमाचार सारा संसारमा प्रचार भएपछि अन्त्य आउनेछ भन्नुभएको छ जब यो सबै कुरा भएका देख्नेछौँ तब ऊ नजिकै ढोकामा छ भनी जान भन्नुभएको छ यसो प्रभुजीको दोस्रो आगमनको चिन्हहरू हाम्रो समयमा स्पष्टसँग पुरा भएको देखाउनु भएको छ आज भोलि एक वर्षपछि दुई वर्षपछि कुन समयमा उहाँ आउनुहुन्छ हामीहरूलाई थाहा छैन तर हामीहरू यसुज्यूको दोस्रो आगमनको अति नै नजिकमा छौँ यसु प्रभुज्यू आउनुभयो भने प्रभुमा मरेकोहरू पहिला पुनरुत्थान हुन्छ त्यसपछि हामी जीवित रहेकोहरू पनि आँखाको एक निमेषमा परिवर्तन भएर आकाशमा प्रभुजीलाई भेट्न जान पाउँछौँ आँखाको एक निमेषमै यो शरीर पवित्र आत्मिक शरीरमा परिवर्तन हुन्छ यो विनाशी शरीर प्रभुजीको जस्तै महिमित पवित्र आत्मिक शरीरमा परिवर्तन हुन्छ त्यसपछि महिमित यसु प्रभुजीलाई आकाशमा भेट्न जान पाउँछौँ यो हाम्रो महिमित आशा हो दुई तिमोथीको पुस्तक दुई अध्ययको एघार पदमा यदि हामी उहाँसँग मरेका छौँ भने उहाँसँगै हामी जिउनेछौँ हामीले सहायौँ भने उहाँ सँगै राज्य गर्नेछौँ भन्नुभएको छ यशुज्यूको मृत्युले शैतानको शक्ति नष्ट भएको छ मृत्युलाई सदाको लागि निल्नु भएको छ आत्माको उद्धार मुक्ति पाएको क्रिस्टियनहरूको लागि मृत्यु केही पनि होइन मृत्यु अनन्तसम्मको लागि यसुज्यूले नष्ट गर्नुभएको छ अनन्तको स्वर्गमा जानको लागि अनन्त जीवन दिनुभएको छ ए करन्तीको पुस्तक पन्ध्र दिएको पचपन्न छपन्न पदमा ए मृत्यु तेरो विजय कहाँ ए मृत्यु तेरो खिल कहाँ मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो भन्नुभएको छ अब हामीहरूले मृत्युलाई तिमी को हो भनेर हकार्न सक्छौ मृत्युको खिल पाप हो मानिसले गरेको सबै पापलाई यसुजूले क्रुसमा मरिदिनु भएको समयमा सधैँको लागि क्षमा गरिदिनु भएको छ पापको शक्ति व्यवस्था हो व्यवस्थाको श्रापबाट यसुजूले सधैँको लागि छुटकारा दिनुभएको छ अब व्यवस्थाले हामीहरूलाई श्राप दिन सक्दैन मृत्युले हामीहरूलाई जित्न सक्दैन मृत्युसँग हामी जितेको छ हामीलाई हाम्रो प्रभु येसु क्रिसद्वारा विजय दिनुभएको छ मैले रोम देशमा जाँदाखेरि काथागोम भन्ने जमिन मुनि ठुलो सुरुङ देखेको छु आधुनिक रोम सहर बनाउनका लागि जमिन खन्दाखेरि अति नै धेरै लामो ठुलो सुरुङ भेटेको थियो रोमको साम्राट नेरोको समयमा क्रिस्टियनहरूलाई सताएर मारेको समयमा क्रिस्टियनहरूले यो सुरुङ भित्र गएर बसेको थियो शहीद भएर मरेको क्रिस्टियनहरूको लासलाई काटागोम भन्ने सुरुङभित्र क्रिस्टियनहरूले लगेर राखेको थियो भनेको छ मैले पनि यो सुरुङभित्र गएको छु बाटो था नभएको मान्छे एक्लै गयो भने फर्केर आउन सक्दैन भनेको थियो जापानको पर्यटक एक्लै गएर फर्केर आउने बाटो था नभएको कारण भित्र मरेको थियो भनेको थियो त्यो सुरुङभित्र गएपछि फर्केर आउन धेरै गाह्रो हुन्छ किनभने बाटोहरू भित्रभित्रै धेरै छ यसकारण पर्यटकहरूलाई थोरै ठाउँमा मात्रै जान आउन सक्ने गरी बार लगाएको छ यो सुरुङभित्र क्रिस्टियनहरूको चिहानहरू छ चिहानमा मृत्यु विजयमा निलिएको छ भनेर रा, लेखिएर रा, राखेको छ हाम्रो प्रभु प्रभुशु क्रिसद्वारा हामी मृत्युसँग विजय भएको छ उहाँहरूले मृत्युसँग डराउनु भएको थिएन उहाँहरूलाई सताएको थियो क्रुसमा टाँगेर मारेको थियो भोकाएको सिहाँको खोरभित्र हालेको थियो तर उहाँहरूले साहसी भएर मरिदिनु भएको छ किनभने शरीरको मृत्युपछि अनन्तको जीवन अनन्तको महिमित इनाम भएको कुरा स्पष्ट भएको थियो विश्वास गरेको थियो यसकारण हामीहरू मृत्युसँग डराउँदैन हिब्रोको पुस्तक दुई अतिको पन्ध्रमा मृत्युको डरले आजीवन आज बन्धनमा परेकोहरूलाई उहाँले मुक्त गरिदिनु भयो भन्नुभएको छ मृत्यु हाम्रो शत्रु हो मृत्युको शासक शैतान हाम्रो शत्रु हो शैतान मृत्यु र शैतानको अधिकारलाई यसो क्रिसले क्रुसमा मरिदिनु भएर फेरि तेस्रो दिनमा पुनरुत्थान हुनु भएर नष्ट गरिदिनु भएको छ मृत्युसँग अब हामी डराउनु पर्दैन आत्मको उदार मुक्ति पाएको मानिसहरू मृत्युसँग डराउँदैन मर्नको लागि निराश हुँदैन ध्यान दिएर बुझेकाहरूले अचम्मको महान आशिष पाएको छ क्रिस्टियनहरूको मृत्यु अनमोल मृत्यु हो मृत्युले यो संसारको दुःख कष्ट अन्त्य गरेको हुन्छ प्रियहरू उदाहरणको लागि दैनिक जीवनमा खाना लाउन जिउन अति नै कठिन भएको मानिसलाई विशेष प्रकारको सहायता पाएर रा, ठुलो राम्रो घर पाएर रा, खाना लाउन कहिले पनि अभाव नहुने गरी प्रशस्तसँग पायो भने यो मान्छेले आशिष पाएको हो स्वर्गको अनन्त जीवन यो कुरासँग तुलना गर्न सक्दैन यो संसारको सबै दुःख कष्ट श्राप झुट्टा नक्कली र यो वर्तमान संसारदेखि हामीहरूले छुटकारा पाएर अनन्तको महिमित स्वर्गमा परमेश्वरज्यूसँगै अनन्त समय शान्ति आनन्दसँग जिउन पाउँछ यो जीवनभन्दा राम्रो असल जीवन अर्को कुनै पनि जीवन छैन क्रिस्टियनहरूको मृत्यु अनन्तको आशिष हो मृत्युपछि अनन्तको आनन्दमा प्रवेश पाउँछ सबै दुःख कष्टको अन्त्य भएको हुन्छ मृत्युसँग डराउँदैन मृत्युसँग डराउने मानिस दयनीय काँथर डरछेरो भएर जिउनु पर्ने हुन्छ तर आत्माको उद्धार मुक्ति निश्चित भएको क्रिस्टियनहरू मृत्युसँग डराएर जिउँदैन हिब्रोको पुस्तक एघार अध्यायमा हेर्नु भयो भने मृत्युपछि अझै उत्तम जीवन प्राप्त गर्न शास्ति भोग्न गिल्ला कोराबाजी बन्धन कैद ढुङ्गा करौती तरबार सबै कुरासँग डराएको थिएन भन्नुभएको छ हामीहरू पनि अब यसो प्रभुजीको आगमनको प्रतीक्षा गरेर बलियो साहसी भएर जिउनु पर्छ हामीहरूको पापलाई हरण गरिदिनु भएर हामीहरूलाई नरको दण्डबाट छुटकारा दिनुभएको प्रभुज्यू हामीहरूको साथमा हुनुहुन्छ चा। अब चाँडै अनन्तको स्वर्ग राज्यमा लानुहुन्छ मरेको मानिसको शरीर पनि जीवित हुन्छ हामी जीवित हुँदा नै प्रभुज्यूको आगमन भयो भने आँखाको एक निमेषमै परिवर्तन भएर उहाँको राज्यमा लानुहुन्छ एकरन्थीको पुस्तक पन्ध्र दिएको अन्ठाउन्न पदलाई सँगै पढ्नेछौँ पन्ध्रको अन्ठाउन्न पदलाई सँगै पढ्नेछौँ सँगै पढौँ यसकारण मेरा प्रिय भाइ हो स्थिर र अटल रह प्रभुको काममा सधैँ बढ्दै जाओ किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन मेरा प्रिय हो विश्वासमा स्थिर रह आशामा अटल रहो दायाँ बायाँ नहो कमजोर नहो प्रभुको काममा झन सधैँ बढ्दै जाओ, जाओ भन्नुभएको छ अबको हाम्रो बाँकी जीवन शरीरको लागि संसारको लागि जिउन दिनु भएको होइन यो वर्तमान संसारमा हाम्रो भविष्य एउटा पनि छैन मलाई चाहिँ यो संसारमा जिउने एउटा पनि मन छैन यो संसारको अवस्थालाई ध्यान दिएर हेऱ्यो भने यो संसारमा जिउने मन एउटा पनि हुँदैन चाँडै प्रभुजीको राज्यमा जाने मन हुन्छ हामीहरू यो संसारमा प्रभुजीको काम गर्नको लागि जिउनु पर्छ प्रभुजीको वचन पालना गरेर सुसमाचार प्रचार गरेर दाजुभाइहरू आपसमा प्रेम गरेर जिउनु पर्छ मेरो सबै समय मेरो सबै सम्पत्ति मेरो सबै परिश्रम दिएर प्रभुजीको असल काम गर्नुपर्छ प्रभुजीको अगाडि गएपछि श्याबास विश्वासयोग्य असल दास भनेर प्रशंसा पाउँछ प्रभुजीको अगाडि खडा भएको समयमा शर्माउनु पर्दैन हाम्रो आशा यो हुनुपर्छ हामीहरू डराउनु हुँदैन हरेक समय प्रभुज्यूको काममा झन बढ्नुपर्छ हाम्रो परिश्रम व्यर्थ हुँदैन भन्नुभएको छ यो संसारको शरीरको कुराहरू सबै खेर जान्छ व्यर्थको संसारमा जिएर हामीहरूले व्यर्थ नहुने काम गरेर जिउनु पर्छ यसुजूले हामीहरूको सबै पाप क्षमा गरिदिनु भएको छ फेरि तेस्रो दिनमा पुनरुत्थान हुनुभएर हामीहरूलाई अनन्त जीवन दिनुभएको छ अब फेरि आउनु भएर हाम्रो मरणशील शरीरलाई पनि पवित्र महिमित शरीरमा परिवर्तन गरिदिनुहुन्छ सबैजनाले जीवित आशामा अन्तिम दिनसम्म बलियो भएर जिउन विनम्र अनुरोध गर्दछु सँगै प्रार्थना गर्नेछौँ करुणामय हाम्रो परमेश्वर पिताजीलाई धन्यवाद र प्रशंसा चढाउँछौँ यसो प्रभुजीले क्रुसमा मरिदिनु भएर हाम्रो सबै पापको ज्याला सधैँको लागि तिरिदिनु भएको छ तेस्रो दिनमा पुनरुत्थान हुनुभएर शैतानको शक्तिलाई नष्ट गरिदिनु भएको छ हामीहरूलाई अनन्त जीवन र स्वर्गको महिमित आशा दिनुभएको छ यो महान उपकारको लागि हृदयदेखि नै धन्यवाद चढाउँछौँ युज्यूको पुनरुत्थानद्वारा हामीहरूलाई नयाँ जीवन दिनुभएको छ अनन्तको स्वर्गीय जीवन दिनुभएको छ अब प्रत्येक दिन हाम्रो हृदय हाम्रो विचार हाम्रो काम परिवर्तन गरिदिनुहोस् अबको बाँकी जीवनले परमेश्वरजीको इच्छा पूरा गरेर परमेश्वरजीको महिमा गर्न सक्न हामीहरूलाई सहायता गरिदिनुहोस् हाम्रो प्रभु यी सुको नाउँमा प्रार्थना चढाउँछौ चा। आमेन